भएका छौँ एकछिन आफ्नो आँखालाई बन्द गरौँ यति बेला आफ्नो हृदय तयार गरौँ परमेश्वरको वचन सुन्नका लागि येशु प्रभु हामी यति बेला तपाईँको अगाडि आउँदैछौँ तपाईँको वचन सिक्न लागेका छौँ तपाईँको पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहोस् आज सुनेको वचन देहधारी हुनेछ हाम्रो बिचमा आज वचनलाई जिउँदो भएको देख्नेछौँ अनि त्यो वचनले प्रभु हामीलाई तपाईँको हृदयभित्र भएको कुरा अनुभव गर्न सकिने परिधिभित्र ल्याउनेछ अनुभव गर्न सकिने स्फियरभित्र प्रभु यसले ल्याउनेछ सुन्दाखेरि प्रभु यसले हामीभित्र प्रकाश उत्पन्न गर्नेछ हामीभित्र विश्वास उत्पन्न गर्नेछ अनि प्रभु हामी यहाँबाट जाँदा हामी बदलेर जानेछौँ परिवर्तन भएर जानेछौँ येशु तपाईँलाई धन्यवाद तपाईँलाई महिमा चढाउँछौँ धन्यवाद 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 यो सबै प्रार्थना सुन्नुभएको लागि येशुको नाउँमा आमेन अघि पास्टर सिलासले जुन वचन बोल्नुभयो भोलि म त्यो वचनलाई प्रभुले अनुमति दिनुभयो भने त्यसलाई निरन्तरता दिने म कोसिस गर्नेछु उहाँले अगुवालाई रुपियाँ पैसाले आदर गर्न किन जरुरी छ भनेर चर्चा गर्नुभयो मिलिहालेछ भने भोलि म तपाईँलाई अगुवाको अनोइन्टिङमा कसरी चाहिँ कनेक्ट हुन सक्छौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा चर्चा गर्न चाहन्छु तर त्यस्तै हुन्छ भने पनि छैन किनकि कोही कोही बेला मिटिङको लागि योजना बनाउँछौँ तर पवित्र आत्माले हामीलाई अर्कै दिशा जान लगाउनुहुन्छ तर आज चाहिँ म तपाईँलाई एउटा अर्को शक्तिशाली विषय छुन लागेको छु अघि यहाँ गुरुबासित बातचित भइसकेको छ र त्यो विषयमा म तपाईँलाई लैजान लागेको छु त्यो कुन विषय हो तपाईँलाई थाहा छैन होला अहिले तर त्योभन्दा अगाडि तपाईँ सबैलाई एउटा प्रश्न सुन्न तयार हुनुहुन्छ यस प्रश्न चाहिँ के छ भनेदेखि हामी सबैजना अन्तिम दिनतर्फ जाँदैछौँ है हामी सबै अन्तिम दिनतर्फ जाँदैछौँ अनि येशूको आगमन अब नजिक हुन लागेको छ पत्याउनुहुन्छ कुरालाई हामी जान्दैनौँ प्रभु येशू कहिले आउन लाग्नु भएको छ तर हामी प्रभु येशूको आगमनको नजिक जाँदैछौँ सायद मेरै पुस्तामा पनि हुनसक्छ या चाहिँ हामी बितेर पनि अर्को पुस्ताले भेट्ला या भोलि नै या भरै पनि हुनसक्छ किनकि हामी येशूको आगमनलाई प्रेडिक्ट गर्न सक्दैनौँ तर एउटा कुरा चाहिँ थाहा छ पक्का हो त्यो चाहिँ येशूको आगमनको नजिक जाँदैछौँ बाइबलले बताएको छ कि येशू प्रभुको आगमन जब नजिक हुन्छ कतिवटा साइनहरू हुन सुरु हुन्छ कतिवटा चिन्हहरू देखा पर्न सुरु हुन्छ तपाईँहरूको विचारमा के चाहिँ हुन्छ होला जस्तो लाग्छ जहाँ चाहिँ येशू प्रभुको आगमन नजिक हुँदै जान्छ के हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई हजुर सतावट धन्यवाद कसले सतावट भन्नुहुँदैछ हजुर अब तपाईँले धन्यवाद सतावट सुरु हुनेछ अरू देश देशमा लडाइँ हुन्छ धन्यवाद अरू हजुर प्रेम सेलाएर जानेछ भूकम्प हुनेछ दाजुभाइ र दिदी आफ्नो मान्छेको बिचमा झगडा हुनेछ मण्डलीमा फुट आउनेछ अरू हजुर धर्मको बारेमा लडाइँ हुनेछ हजुर काठमार हुनेछ धन्यवाद एकचोटि ताली बजाइदिनु जसले आन्सर दिनुभयो तपाईँले जुन कुराहरू भन्नुभयो त्यो कुराहरू सत्य कुराहरू हुन् अनि बाइबलभित्र छ तर यो चाहिँ के हो भन्नुहोस् त मेरो आग्रह तपाईँहरूलाई यदि हुनसक्छ भने हामी मोबाइल फोनलाई स्विच अफ गरौँ न ल अनि रेकर्ड गर्दै हुनुहुन्छ भने अफलाइनमा या फ्लाइट मोडमा राखिदिनुहोस् न एउटा रिक्वेस्ट अर्को चाहिँ हुनसक्छ भने हामी यसमा बाहिरभित्र नगरेर बरु भित्रै आइदिनु भयो भनेदेखि हामी यसो ढोकालाई चाहिँ बन्दै राखौँ न त्यसो गर्दा डिस्टर्बेन्स नआओस् न ल बच्चाहरू त कोही छैन त्यसले गर्दा हामीलाई डिस्टर्ब हुँदैन तर भित्र यसो आइदिनु भयो भनेदेखि आइदिनुहोस् न भित्रै ढोकालाई बन्दै गरौँ न अब ल मलाई चाहिँ टिचिङ हुँदै गर्दा यसो बिचमा उठेर हलचल भयो भनेदेखि फेरि त्यो मेसो पक्राउनु निकै साह्रो पर्छ कि त्यसले गर्दा एउटा रिक्वेस्ट तपाईँहरूलाई मलाई अलिकति हेल्प गरिदिनु हुने सहयोग यस अहिले भर्खर हामीले सुन्यौँ कि तपाईँले धेरैले भन्नुभयो कि येशू प्रभुको आगमन नजिक हुँदाखेरि भूकम्प जान्छ सत्य हो धेरैले भन्नुभयो येशू प्रभुको आगमन नजिक जाँदा सतावटमा वृद्धि आउँछ प्रेम सेलाएर जान्छ ख्रिस्ट विरोधी आउँछ भन्ने कुराहरू जुन कुराहरू भन्नुभयो नि त्यो बाइबलभित्र छ मत्ती 24 अध्यायमा यी कुराहरू प्रशस्तै 25 अध्याय 24 अध्याय यो सबै कुरा तपाईँले त्यहाँनिर पाउनुहुन्छ तर यो चाहिँ के मात्र हो भनेदेखि नक्साको एक भाग मात्र हो
त्यति बेला के हुन्छ भन्ने कुराको नक्साको अर्को भाग अब म तपाईँलाई देखाउन लागेको छ. हेर्न तयार हुनुहुन्छ? माथि प्रेरित दुई अध्यायको 17 लिएर 20 पद पावर पोइन्टमा छ अनि देख्नुहुन्छ भनेदेखि हामी यसलाई पढ्नेछौँ. मैले छेले होला अलिकति, म एकछिन यता जाँदैछु ल, क्यामेराको फोकसदेखि बाहिर भए तापनि. म 1, 2, 3 भन्छु, हामी सबै एकसाथमा पढ्नेछौँ ल. रेडी? 1, 2, 3. आखिरी दिनहरूमा यस्तो हुनेछ भने परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछ. हो, म आफ्नो दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खन्याइदिनेछु, तिनीहरूले अगमबानी बोल्नेछन्, माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो. परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ. अनि 21 पदमा गयो भनेदेखि त्यहाँ लेखेको छ, परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ. सुन्नुहोस् है, धेरै मान्छेहरूले एक भागको कथा मात्र सुनेको छ कि यीशुप्रभुको आगमन नजिक आउँदाखेरि सतावटमा वृद्धि हुन्छ. यीशुप्रभुको आगमन जब नजिक आउँछ, ख्रिस्ट विरोधीको शक्ति बढेर जान्छ. यीशुको आगमन नजिक हुँदाखेरि भूकम्प हुन्छ, अनिकाल आउँछ, ख्रिस्ट विरोधीको शक्ति बढेर गएको कारणले गर्दा चर्च फुट्न सुरु हुन्छ. तर बाइबलले नि त्यो चाहिँ जो भनेको छ त्यो चाहिँ नक्साको एक भाग मात्र हो. तर आजको दिन शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि, आखिरी दिनहरूमा के हुनेछन् अरे, आखिरी दिनमा यस्तो हुनेछन् भनी परमेश्वर भन्नुहुन्छ. अनि के हुनेछन् भन्दाखेरि, धेरैले भूकम्प मात्र देख्छ, अनिकाल देख्छ, भुइँचालो देख्छ, ख्रिस्ट विरोधी देख्छ, अनि सबैले यीशुप्रभुको आगमन भन्दाखेरि भित्र डराउँछ, ला अब चाहिँ खतरनाक दिनहरू आउँदैछ. तर म चाहिँ जब बाइबल पढ्छु नि, आखिरी दिनको बारेमा पढ्दाखेरि मेरो हृदय खुसीले भरिएर आउँछ, आनन्दले उत्साहले भरिएर आउँछ. किनकि परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि नि, आखिरी दिनमा चाहिँ के हुनेछन् अरे भनेदेखि, म मेरो आत्मा सबै प्राणीमाथि खन्याउन सुरु गर्नेछु. आमेन भन्नुहोस् त. त्यसको मतलब चाहिँ के भनेदेखि नि, आखिरी दिन भनेको चाहिँ कहिले हो भनेदेखि, प्रेरितहरूको जमानादेखि उसो यीशुप्रभु जबसम्म संसारमा फर्केर आउनुहुन्न, यो बिचको अवधिलाई, यो बिचको पिरियडलाई चाहिँ आखिरी दिन भनेर भन्दछ. आखिरी दिनको सुरुवात चाहिँ नि यीशुप्रभु स्वर्गमा उचालिनु भएको दिनदेखि, पेन्टिकोस्टमा जब पवित्र आत्मा, त्यो दिनदेखि उसो आजसम्म नै हामी आखिरी दिनभित्र छौँ, तर आखिरी दिनको पछिल्लो भागहरूमा छौँ. अनि बाइबलले चाहिँ के भन्छ भने, जब आखिरी दिन आउँछ नि, ख्रिस्ट विरोधी बढ्छ पक्कै हो, सतावटा वृद्धि हुन्छ पक्कै हो, अनिकाल आउँछ पक्कै हो, प्रेम सलाएर जान्छ पक्कै हो, दुष्टतामा वृद्धि भएर जान्छ पक्कै हो. तर यो चाहिँ नक्साको एक भाग मात्र हो. बाइबलले के भन्छ भने, जब आखिरी दिन आउँछ नि, त्यति बेला के हुन सुरु हुन्छ अरे, पवित्र आत्माको झरीमा वृद्धि आउनेछ. परमेश्वरले नि पवित्र आत्माको झरी चाहिँ हरेक मानिसहरूमाथि कसरी खन्याउन सुरु गर्नुहुन्छ, प्रशस्तताको साथमा खन्याउन सुरु गर्नुहुन्छ. तपाईँलाई आज मेरो पहिलो उत्साहको वचन चाहिँ के छ भनेदेखि नि, हामी पवित्र आत्माको झरीको दिनहरूमा पस्दैछौँ. अगाडिको दिनहरूमा जति सजिलोसित परमेश्वरले मानिसमाथि पवित्र आत्मा खन्याउनुहुन्थ्यो, जति यीशुको आगमन नजिक आउँछ नि, पवित्र आत्मा पाउनु त्यति नै सजिलो हुँदै जानेछ. परमेश्वरको आत्माले भरिनु र त्यो आत्माको भरपुरीमा जिउनु चाहिँ सजिलो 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 हुँदै जानेछ. अनि पवित्र आत्माको झरीले मान्छेको जीवनलाई परिवर्तन गर्नु सुरु गर्नुहुनेछ. आज यो कोठाभित्र तपाईँहरू कतिजना चाहिँ हुनुहुन्छ जसले आजसम्म कहिले पनि अन्य भाषा बोल्नु भएको छैन, सातो चाल्नुहोस् न. यस, तपाईँहरू जतिले पनि कहिले पनि अन्य भाषा बोल्नु भएको छैन, पवित्र आत्माले भरिनु भएको छैन, यो सेसनको अन्तमा पुग्दाखेरि हामी तपाईँलाई पवित्र आत्माको भरपुरीको लागि प्रार्थना गरिदिनेछौँ. अनि तपाईँहरूले परमेश्वरको भरपुरी पाउनुहुनेछ. अनि यहाँबाट जाँदाखेरि तपाईँ त्यो भरपुरीलाई लिएर जानुहुनेछ. तपाईँहरू कतिजना चाहिँ हुनुहुन्छ जसले पवित्र आत्माको भरपुरी पहिल्यै पाइसक्नु भएको, अन्य भाषामा पनि प्रार्थना गरिराख्नु भएको छ, को को हुनुहुन्छ? धन्यवाद. तपाईँहरू जसले पनि पवित्र आत्माको भरपुरी पहिल्यै पाउनुभयो, अन्य भाषा बोल्दै हुनुहुन्छ, त्यो चाहिँ अन्त होइन, त्यो चाहिँ के हो भन्छ, सुरुवात हो. सुरुवात भन्नुहोस् त, यो चाहिँ अन्त होइन है त.
यो चाहिँ स्कुलमा भर्ती हुँदाखेरि चाहिँ यो चाहिँ क्लास 1 भित्र पसेको मात्र क्लास 1 पढि सकेपछि अब मेरो स्कुल सिध्यो भन्छ कसैले हुँदैन त्यो त के मात्र हो भन्नुस् त सुरुवात एउटा शक्तिशाली एउटा यात्राको सुरुवात हो अनि तपाईले अहिले यहाँ पढ्नु भने अगमबानीको कुराहरु राखिदिनु भएको छ आमेन भन्नुस् न परमेश्वरले तपाईले अगमबानीको संसार भित्र लैजान चाहनुहुन्छ यहाँनिर के भनेको छ दर्शन भनेको छ दर्शनको संसार भित्र लैजानु हुनेछ परमेश्वरले प्रकाशको कुराहरु भित्र लैजानु हुनेछ परमेश्वरले शक्तिको साथमा बोल्दाखेरि कसरी चमत्कार हुन्छ भन्ने एउटा शक्तिशाली एडभेन्चर भित्र परमेश्वरले तपाईलाई लैजान चाहनुहुन्छ आज यहाँबाट फर्किँदाखेरि नि विश्वास गर्नुस् तपाईले धेरै जना अगमबानीको आशिष भित्र पस्नु हुनेछ दर्शनको आशिष भित्र पस्नु हुनेछ प्रकाशको आशिष भित्र पस्नु हुनेछ किनकि आखिरी दिनमा चाहिँ यो चाहिँ परमेश्वरको के हो इच्छा हो शक्तिशाली कुरा छ है त किनभने देखि नि परमेश्वरले उहाँको आगमन भन्दा अगाडि आफ्नो चर्चलाई तयार गर्न चाहनुहुन्छ आफ्नो चर्चलाई परमेश्वरले प्रिपेयर गर्न चाहनुहुन्छ एक जमाना थियो हेर्नुहोस् है त जति बेला पवित्र आत्मा पाउनु चाहिँ गाह्रो थियो मैले 1980 सालमा चाहिँ पेन्टिकोस्टल चर्चमा प्रभु पाएको अनि ती दिनको चर्चमा खालि दुईवटा कुरा चाहिँ खुब प्रचार हुन्थ्यो त्यो दुईवटा कुरा चाहिँ के हुन्छ भनेदेखि एउटा चाहिँ हो यीशु आउन आँटेको छ यसकारण हामी तयार हुनुपर्छ एउटा प्रचार छ त्यो हुन्थ्यो त्यो प्रचारको प्रभाव चाहिँ के भयो भने मैले झन्डै स्कुल छोडेँ यीशु आजै आउँछ भोलि नै आउँछ भन्ने यति बेसी प्रचार हुन्थ्यो 10 पढ्दा पढ्दै मेरो एकजना साथी र मैले चाहिँ स्कुल छोड्यौँ अब प्रभु आइ त हाल्ने रहेछ पढेर के के फाइदा भनेर स्कुल जानु बन्द गऱ्यौँ अनि हाम्रो मनमा के भयो भने अब प्रभु आयो भनेदेखि यो पढेको बेकार बरु त्यो दिनमा अलिकति प्रार्थना गरौँ सुसमाचार प्रचार गरिराखौँ भनेर हामी स्कुल छोडेर निस्क्यौँ अनि कता कता चाहिँ सुसमाचार र प्रभुको आगमनको लागि तयार हुनुभन्दा नि बेसी चाहिँ अलिकति स्कुल पढ्नु अल्छी अल्छी पनि लागेको हुनसक्छ तर जे कारणले गर्दा भए पनि हामीले के गर्यौँ भनेदेखि स्कुल छोड्यौँ अनि घर बस्न सुरु गऱ्यौँ तर म प्रभुलाई धन्यवाद दिन्छु एकजना अलिक परिपक्व मान्छेले हामीलाई भेट्नु भयो उसले चाल पाउनु भएछ हामी स्कुल गएको छैन भनेर अनि बाहिर स्कुल गएको छैन भन्दा गएको छैन प्रभु आउनु आँट्यो हामी स्कुल जाँदैनौँ भने अनि उनले त्यति बेला के भन्नु होइन स्कुल त पढ्नु छोड्नु हुँदैन नसुर्ताउनु नि स्कुल पढ्दै गर्दा प्रभु आयो भने भाइहरू स्कुलबाटै जान्छ प्रभुसित भाइहरूले स्कुल सिध्याउन्जेलसम्म नि प्रभु आएन भने पढेको कामै लाग्छ भनेर उहाँले सम्झाउनु भयो भने मनमा घटमा गयो ए हो त हो भनेर फेरि स्कुल फर्केर गयौँ अनि आजसम्म प्रभु आउनु भएको छैन मैले कलेज सिध्याएँ युनिभर्सिटी पनि सिध्याएँ तर प्रभु आउनु भएको छैन तर आउनुहुन्छ है त त्यति बेलाको जमानामा एउटा प्रचार छ खालि के हुन्थ्यो प्रभु आउनु आँटेको छ अनि अर्को प्रचार चाहिँ के हुन्छ पवित्र आत्मा पाउनुपर्छ त्यो प्रचार हुन्थ्यो तर कसरी भन्ने चाहिँ सिकाउँथेन अनि ती दिनहरूमा पवित्र आत्मा पाउन चाहिँ गाह्रो थियो किनकि टिचिङको अभावले गर्दा नै होला के गर्नु भन्दा उपास बस र माग उपास बस र माग कसरी ग्रहण गर्नु भन्ने टिचिङहरू त्यति बेला अलिकति पनि थिएन बल गर्नुपर्छ भन्थ्यो बलगर भाइ बलगर भन्थ्यो हेर्नुहोस् है त कसरी पवित्र आत्मा पाउन हामीले चाहिँ पास्टर बल्ल चाहिँ बडा भन्थ्यौँ बडा कसरी चाहिँ पवित्र आत्मा पाउनु भन्दा बलगर भाइ बलगर भन्थ्यौँ अनि के भनेको भनेको अब बलगर है अनि उपवास बस्दै माग्थ्यौँ तर ती दिनहरूमा नि पवित्र आत्माको भरपुरी पाउनु चाहिँ यति साह्रो गाह्रो थियो हामीभन्दा अगाडिको पुस्ताको गवाई सुन्थ्यौँ उनीहरूले भन्थ्यौँ नानी चारा न पैसाले चाहिँ मलाई पवित्र आत्मा पाउनुदेखि रोकेको भन्थ्यो क्या चारा न कता आज नभन्नु एक सेसन डल्लै जाला तर उहाँहरूको कथाहरू थियो सानो सानो कुराले पवित्र आत्माको भरपरि पाउन रोकेको 8 वर्ष 10 वर्ष माग्दाखेरि नै नपाएको एकजना पास्टरबाट त यस्तो हुनुहुन्थ्यो कति वर्ष माग्दाखेरि नै अरूले पायो उसले पाएन लास्टमा रिस उठेर चाहिँ झोकले गुए प्रभु भनिराखेर सेवा छोडेर निस्केर गएको घटनाहरू पनि छ हेर्नुहोस् है त मैले पास्टरबाको नाम बताएँ भने नयाँले त चिन्नुहुन्न पुरानीहरू कसै कसैले चाहिँ चिन्नुहुन्छ जसले प्रभुलाई गुए भनिराखेर चर्च छोडेर बाहिर निस्केर हो किनभनेदेखि तिनीहरूमा पवित्र आत्मा पाउनु के थियो भनेदेखि नि गाह्रो थिए तर मजाको कुरा चाहिँ के छ भने जति हामी अन्तिम दिनमा जान्छौँ नि पवित्र आत्मा पाउनु के हुन्छ सजिलो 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 हुँदै जानेछ आज तपाईँले पाउनुहुनेछ है त केही वर्ष अगाडिको कुरो जब हामीले हाउस चर्च सुरु गर्दै थियौँ मेरो छोरीहरू सानै थिए अनि मैले पवित्र आत्माको बारेमा चर्चा प्रचार गर्दै थिएँ
Nanny Kelly Rakakati, disturb Gosan Nanny Labuela Charles Matobergo, Nanny Class, Olaga Laksam, Rota Euda Kotama, Seva Gonopatio, Gorko Kotamaita, Nanny Ritun, take Kelly Rakako, Chokso Goridakako, Sat Arzana Nanyu, Sasajana Nupasa, Pratsarga, they should disturb Goddess of Tinana Santa Pony Paddy, Superi Pratsarga, they so. अनि मान्छेले पवित्र आत्माको भरपूरीका लागि प्रार्थना गरि मागे हात राख्दै छु नानीहरु खेलिराखेको छ अनि मेरो मनमा अचानक भित्र पवित्र आत्माले प्रेरणा दिनुभयो नानीहरुलाई प्रार्थना गर्दै मेरो मनले के भन्यो इनाले वचनै सुनेको छैन अब किन पवित्र आत्माकोलाई प्रार्थना गर्नु कोही केवल त्यस्तो हुन्छ है त र पनि भित्र नानीको लागि प्रार्थना गर्दै भन्ने हुँदैछ मैले ती नानीहरुलाई उठाए कोही गुडिया समातेर उभेको छ कोही गाडी समातेर अनि नानीहरु त बच्चाहरु 4 वर्ष 5 वर्ष 6 वर्षकोहरु तिमीहरुलाई पवित्र आत्मा चाहिन्छ भने त के बुझेर हो चाहिन्छ रे प्रार्थना गर्दिउ भने त हुन्छ रे अनि त्यतिकै मैले ती नानीहरुलाई प्रार्थना गरिदिए अनि ती नानीहरु डङ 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 भुइँमा सबै जना लडे त्यतिबेला गुडिया समातेर है त कोही रुए कोही एकछिन सुतेको जस्तो भए एकछिनमा अचम्मको कुरा चाहिँ के भयो भने देखि ती 6 वर्ष 5 वर्षका नानीले अन्य भाषा बोल्न सुरु गरे र र र र र र र मेरो छोरीले त्यतिबेला त्यो झुण्डमा चाहिँ 6 वर्षको उमेरमा चाहिँ पवित्र आत्मा पायो हेर्नुस् है त त्यो नानीहरुसित अघि गुडिया खेल्दै नै ढल्केको भुइँमा अनि सुतेकै त्यो उतानु परेकै बेलामा उसको मुखबाट र र र र अन्य भाषा निस्कन सुरु भयो कोही नानीहरु रुन थाले उठेर मैले उनीहरुको कथा सोधेको अचम्मको Garden Malageko, Sorgoka Garden Malageko, Sorgo Dutala Beteko Gotar on a Letitable on a Bogari. On a mirror Suri Lizzo on the Vasa Bolego de Camelis Hobber Sakumerma, Miro Hirdem Ekportiza Kusi Lagarayo, Arco Portiza Aris Lagarayo, Moilet Esaripaina, and any. What is a sober such a upas was a grop on Nopago? Erno Seda. Miro Exana Satile. कसरी चाहिँ पाए भने देखि नि मैले चाहिँ सिक्किमको जुम लेगदाम भन्ने ठाउँमा गएर मैले पवित्र आत्मा पाएँ आज मागे पाएन भोलि मागे पाएन एक साल पाएन दुई साल तिन साल पाँच साल मैले नि 12 वर्षको उमेरमा चाहिँ नि प्रभु पाएको हो तर त्यति बेलाको समयमा मैले पाँच दिन तिन दिन चाहिँ मुखमा एक थोपा पानी नहालिकन डिनर पनि नखाइकन उपवास बस्नु सिकेँ पवित्र आत्मा पाउनुको लागि र पनि पवित्र आत्मा पाएन हेर्नुहोस् है त्यति बेला अनि सिक्किमको जुम लेगदाम भन्ने ठाउँमा मलाई एकजना कसैले चाहिँ विश्वास र पवित्र आत्मालाई ग्रहण गर्नु कस्तो हुन्छ भन्ने कुरा सिकाए अनि त्यो साँझ प्रभुले मलाई 6 वर्ष बादमा पवित्र आत्माले बढाउनु भयो म फर्केर मेरो चर्चमा गएँ अनि मेरो चर्चमा उभिएर मैले गवाही दिएँ अनि यति सि मानिसहरू खुसी भए मेरो एकजना साथी मलाई भेट्नका लागि आए ऊ पनि म सँगसँगै 6 वर्ष भएको थियो प्रार्थना गरेको नपाएको उसले भने मैले पनि पाउँछु भने मैले भने पाउँछ भने अनि साँझको समय थियो अनि उसको घरमा गयौँ मैले भने भरे साँझ प्रार्थना गर्नुपर्छ ल भने हुन्छ भने अनि उसको गाउँमा गयौँ त्यति बेला अनि साँझको बेलामा अनि रिमरिम अँध्यारो भएको थियो घरको छेउमा अम्लिसो घारी थियो अनि मैले उसलाई लगेँ त्यहाँनिर अनि मैले के देखेको थिएँ वक्ताहरूले घुँडा टेकाएको देखेको थिएँ मैले तिमीले घुँडा टेक भने उसले पनि घुँडा टेक्यो अनि मैले उसको टाउकोमाथि हात राखेँ पाएन फेरि प्रार्थना गऱ्यो फेरि टाउकोमा हात राखेँ पाएन मैले जानेको चाहिँ त्यतिमा टाउकोमा हात राखिदिनुपर्छ भने म त जानेको थिएँ त्यति बेलाको समय 1986 सालको कुरा हो हेर्नुहोस् है फेरि हात राख्यो पाएन तर तेस्रो पटक जब मैले उमाथि हात राखेँ त्यो मानिस पवित्र आत्माले भरियो अनि घुँडामा उफ्रिन थालेँ है त त्यो अम्लिसो घारीमा अन्धारोमा अनि मैले चाहिँ के सुनेको थिएँ पवित्र आत्मा पाउँदाखेरि चाहिँ उफ्रिन्छ अरे अनि त्यति बेला चाहिँ कुदियो र भाग्यो भनेदेखि चाहिँ भूत लाग्छ अरे भन्ने नि मलाई डर भयो त्यति बेला हेर्नुहोस् त्यो उफ्रिँदै गर्दाखेरि ला हो यो अन्धारोमा यो मान्छे कुदेर चाहिँ अब जङ्गलभित्र हरायो भने कहाँ खोज्नु भनेर ऊ अन्य भाषा बोल्दै उफ्रिँदैछ मैले यसरी घुँडामा यसरी थिचेर राखेँ त्यो मान्छे उफ्रिँदैछ थिच्दैछु उफ्रिँदैछ थिच्दैछु त्यो मान्छे छटपटाउँदैछ अन्य भाषा बोल्दैछ मैले नि यसरी घुँडाले थिचेर यसरी राखेको भाग छ भनेर नि तर जब मैले मेरो 6 वर्षको छोरीले पवित्र आत्माको भरपूरी पाएको देखेँ मलाई आरिस लाग्न थालेँ प्रभु मेरो जमाना यस्तो सजिलो थिएन मेरो साथीले अम्लिसो घारीमा चाहिँ राति घुँडा पिल्सुन्जेल उफ्रेर चाहिँ के गरे पवित्र आत्मा पाए तर मेरो नानीले जब पवित्र आत्मा नि गुडिया खेल्दै गर्दाखेरि जब पवित्र आत्मा पाए मलाई यो कुराहरू सम्झना हुन स्वरूप हामी के भित्र पसिसकेछ आखिरी दिनभित्र पसिसकेछ हेर्नुहोस् किनभनेदेखि परमेश्वरको वचनले के भन्दछ भने जब अन्तिम दिन आउँछ परमेश्वरले के गर्नुहुन्छ अरे आफ्नो आत्मा सबैमाथि खन्याउन सुरु गर्नुहुन्छ
एकपटी ख्रीष्ट विरोधी वर्ष सत्य हो एकपटी सतावटमा वृद्धि हुन्छ त्यो पनि सत्य एकपटी भूकम्पमा वृद्धि हुन्छ सत्य हो तर त्यो चाहिँ नक्साको एक भाग मात्र हो नक्साको अर्को भागले के भन्छ भनेदेखि नि अन्तिम दिन नजिक आउँदै गर्दा पवित्र आत्माको काममा वृद्धि हुनेछ पवित्र आत्माको झरीमा वृद्धि हुनेछ अनि हामी बिस्तारै त्यो दिनहरूभित्र पस्दै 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 जान लागेका छौँ दोस्रो शक्तिशाली कुरा यहाँ के भनेको छ भने जब परमेश्वरले आफ्नो आत्मा सबैमाथि खनाइदिनुहुनेछ नि पवित्र आत्माको भरपूरी मानिसहरूमा आएपछि चाहिँ दोस्रो शक्तिशाली कुरा के हुन्छ अरे तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन् अगमबानी भन्नुहोस् त परमेश्वरले चर्चलाई नै अगमबानीको शक्तिमा वृद्धि गर्न लाग्नुहुन्छ अन्तिम दिनमा आमेन भन्नुहोस् त तेस्रो कुरा यहाँनिर के भनेको छ भने युवकहरूले दर्शन देख्नेछन् दर्शनमा के आउनेछ वृद्धि आउनेछ तेस्रो कुरा पनि यहाँ के भनेको छ भने बुढापाकाहरू के हुनेछ स्वप्नदर्शी हुनेछ याद राख्नुहोस् हामी यो दिनभित्र पस्दैछौँ तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न हामी यो दिनहरूभित्र पस्दैछौँ भन्नुहोस् त जब आखिरी दिन आउँछ नि पवित्र आत्माको भरपूरी आउनेछ अगमबानीमा वृद्धि हुनेछ दर्शनमा वृद्धि आउनेछ सपनाहरूमा के आउनेछ वृद्धि आउनेछ अचम्मको कुरा छ है त यो म तपाईँलाई अहिले एकछिनमा छु होला है त तर शक्तिशाली कुरा तपाईँले यहाँ के देख्नुहुन्छ भने अगमबानी के हो या दर्शन के हो या स्वप्नदर्शी हुनु भनेको के हो भनेर भन्नुहुन्छ भने यसलाई एक शब्दमा भन्नु भने रेभुलेसन भन्छ हेर्नुहोस् है त प्रकाशको संसार खुल्न सुरु हुन्छ अगमबानी के हो तपाईँलाई थाहा छ प्रकाश दुई तिनवटा अर्थमा हामी बुझ्न सक्छौँ वास्तवमा ग्रिक भाषामा चाहिँ प्रकाश भन्ने जुन शब्द छ है त बाइबलमा प्रकाश भन्ने शब्द छ या वचनको प्रकाश परमेश्वरबाट आउने प्रकाश छ ग्रिक भाषामा चाहिँ प्रकाशलाई चाहिँ के भन्दछ भनेदेखि नि एपोकालिप्सिस भन्छ एपोकालिप्सिस भन्ने शब्दको मतलब चाहिँ के हो भनेदेखि नि मलाई एकछिन तपाईँको त्यो चुन्नी दिनुहोस् न एकछिन पाउन सक्छ म अहिले फर्काइदिन्छु नि ल यस बाइबलमा जब जब प्रकाश भन्ने शब्द प्रयोग भएको छ नयाँ करार बाइबल चाहिँ ग्रिक भाषामा लेखिएको पुरानो करार हिब्रूमा है त नयाँ करार बाइबलमा जहाँ जहाँ पनि प्रकाश भन्ने शब्द प्रयोग भएको छ ग्रिक भाषामा त्यसलाई के भन्दछ एपोकालिप्सिस भन्छ एपोकालिप्सिस भन्ने शब्दको मतलब चाहिँ के हो भनेदेखि अनकभर हुनु पर्दाले छिलेको कुरा बाहिर आउनु तपाईँले यसै हेर्नु भने अब यो त ट्रान्सपरेन्ट रहेछ तर कल्पना गर्नुहोस् यो बाहिरभित्र नदेख्ने पर्दा छ अरे यो पर्दा जब लागेको हुन्छ तपाईँले यो पर्दा यताबाट के गर्नुहुन्न पारिपट्टि देख्दैन छेलिएको हुन्छ है त वास्तवमा तपाईँले यसो हेर्नु भनेदेखि केही पनि देख्दैन यसको पछाडि के छ भन्नुहोस् त पुलपिट छ तर तपाईँले देख्नुहुन्न तर जब के हुँदछ भनेदेखि कसैले आएर यो पर्दा के गरिदिँदछ हजुर यसरी एकछिन समात्नुहोस् न तपाईँले यसो तानिदिनुहोस् ल जब यो पर्दा हट्छ नि त्यति बेला तपाईँले के देख्न सुरु गर्नुहुन्छ पुलपिट वास्तवमा यो पुलपिट अघिदेखि यहीँ थियो तर तपाईँले देखेको थिएन किनकि त्यो केले छेलिएको थियो पर्दाले छेलिएको थियो जसो यो पर्दा स्वाट्टै हट्छ यो पुलपिट अघिबाटै थियो तर देखेको थिएन तर पर्दा हट्ने साथ तपाईँको नजरमा के आउन सुरु हुन्छ पुलपिट आउन सुरु हुन्छ प्रकाश भनेको पनि ठिक त्यस्तै हो परमेश्वरको उपस्थिति यहीँ छ तर तपाईँले के गर्नुहुन्न देख्नुहुन्न तर जब प्रकाश आउन सुरु हुन्छ नि इनभिजिबल प्रेजेन्स भिजिबल हुन सुरु हुन्छ आमेन भन्नुहोस् त या त हिलिङको रूपमा या अगमबानीको रूपमा या दर्शनको रूपमा त्यति बेला चाहिँ ईश्वरको उपस्थिति अदृश्य बस्दैन दृश्यमा परिणत हुन्छ आमेन भन्नुहोस् त एउटा सोझोभन्दा सोझो एउटा लाटाभन्दा लाटा मान्छेले नि चाल पाउँछ यहाँनिर को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ आमेन भन्नुहोस् न किनभने त्यति बेला परमेश्वरले त्यो पर्दा के गर्दै गरेको हुन्छ हटाउँदै गरेको हुन्छ तपाईँले बाइबलमा पढ्नु भएको तिमीहरूको बिचमा एउटा विश्वास नगर्ने मान्छे नै आयो भने पनि अगमबानी जब तिनीहरूले सुन्छ तिनीहरूले के भन्छ तिमीहरूको बिचमा को हुनुहुन्छ
परमेश्वर हुनुहुन्छ त्यति बेला त्यो विश्वास नगर्ने मान्छे जसको आँखाको अगाडि पर्दा थियो अगमबानीले चाहिँ के गर्छ भने प्रकाश ल्याउँदछ अनि त्यति बेला चाहिँ प्रकाशले के गर्दछ परमेश्वरलाई देख्ने बनाइदिन्छ यो दुई भाइहरूलाई ताली बजाइदिनुहोस् न ल थ्याङ्क यू सुन्नुहोस् है त हजुर ए हुन्छ धन्यवाद सुन्नुहोस् ल परमेश्वरले के भन्नुभएको छ भने जब अन्तिम दिन नजिक आउँछ म मेरो आत्मा सबैमाथि खनाइदिनेछु आमेन भन्नुहोस् त अनि जब परमेश्वरको आत्मा जब तपाईँमा खनिन्छ नि पवित्र आत्माले गर्ने कार्यमध्ये एउटा शक्तिशाली कार्य चाहिँ के हो भनेदेखि नि प्रकाश तपाईँमा ल्याउनु अनि यो प्रकाश चाहिँ के को रूपमा आउँछ भने वचन पढ्दाखेरि तपाईँले वचनभित्र अचानक यीशुको उपस्थितिलाई देख्न सुरु गर्नुहुन्छ त्यो एउटा प्रकाश हो तर अर्को प्रकाश र शक्तिशाली कुरा चाहिँ के भने अगमबानीद्वारा आउँदछ अगमबानीमा चाहिँ के हुँदछ भनेदेखि विचारको रूपमा या चाहिँ आवाजको रूपमा तपाईँलाई यहाँभित्र परमेश्वरको मार्गदर्शन सुन्नुहुन्छ परमेश्वर बोलेको सुन्नुहुन्छ अनि त्यति बेला के हुँदछ भनेदेखि नि तपाईँले भित्र परमेश्वरको विचार चाल पाउन सुरु गर्नुहुन्छ अनि जब तपाईँले त्यो भन्नुहुन्छ परमेश्वरको प्रेरणामा आएको शब्द हो अनि जब तपाईँले भन्नुहुन्छ त्यति बेला सुन्ने मान्छेको लागि चाहिँ ईश्वरको उपस्थिति अचानक के हुन सुरु हुन्छ रियल हिजो पास्टर बासित खानाको टेबलमा बसेर कुरा हुँदै गर्दा पास्टर बाले दिउँसो यहाँनिर प्रोफेटिक मिनिस्ट्री हिजो भयो पास्टर बाबु हजुर प्रोफेटिक मिनिस्ट्री भयो प्रोफेसी कसले गर्नुभयो भन्नुहोस् त पास्टर बाले गर्नुभयो या गुरुआमाले गर्नुभयो या कुनै टिचरहरूले गर्नुभयो है त प्रोफेसी उनीहरूले गर्दै थिए तर त्यो प्रोफेसीमा तपाईँले कसलाई देख्दै हुनुहुन्थ्यो परमेश्वरलाई परमेश्वरको विचारसित तपाईँ ठोकिँदै हुनुहुन्थ्यो परमेश्वरको उपस्थिति तपाईँको लागि रियल हुँदै थियो सायद म जान्दिनँ तर कोही बेला मान्छे अगमबानी सुन्दै गर्दा धुरुधुरु हुन्छ उसले त्यो मान्छे देख्दैन है त उसले त्यो आवाज सुन्दैन तर त्योभित्र उसले कसलाई देख्न सुरु गर्दछ परमेश्वरलाई हेर्नुहोस् है त जब अन्तिम दिन आउँछ म मेरो आत्मा के गर्नेछु सबैमाथि खन्याइदिनेछु अनि पवित्र आत्माको भरपुरीले चाहिँ तपाईँलाई नि प्रकाशको संसार खोल्न सुरु गर्दछ परमेश्वरको विचार तपाईँभित्र आउँदछ तपाईँ जान्न चाहनुहुन्छ अगमबानी कसरी हुन्छ अगमबानी चाहिँ नि वास्तवमा नि कसरी हुँदछ भने अगमबानीको सबभन्दा तल्लो लेभल चाहिँ कस्तो हुन्छ भनेदेखि नि तपाईँ जब पवित्र आत्माको भरपुरीमा हुनुहुन्छ तपाईँले अन्य भाषा बोल्ने डिसिप्लिनलाई कायम राख्नुहुन्छ अनि तपाईँले वचनलाई पढ्नु र मेडिटेट गर्ने कुराहरूमा आफूलाई जब डिसिप्लिन गर्नुहुन्छ नि तपाईँले त्यो ठाउँमा चाहिँ आफूलाई पुर्याउनु भयो भनेदेखि नि विशेष गरी अन्य भाषा बोल्दै गर्दा अन्य भाषा बोल्दै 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 तपाईँ यस्तो खालको ठाउँमा पुग्नुहुन्छ जहाँनिर पुग्दाखेरि तपाईँ शान्त हुनुभएर प्रभु तपाईँको विचार के हो म भित्र दिनुहोस् भन्नुभयो भनेदेखि अचानक के हुन्छ भने विचारको रूपमा के हुन्छ स्वाट्टै केही कुरा आउँछ त्यो चाहिँ कसैले भनेको होइन तर तपाईँको भित्र कोही बेला त नि कल्पना जस्तो हुन्छ कल्पना जस्तो अस्ति एटलान्टामा सेवकाइ हुँदै थियो अनि त्यहाँ सेवकाइ हुँदै गर्दाखेरि अचानक मलाई भित्र के भयो भनेदेखि यहाँनिर कोही मानिस छ विचार है त कसैले भनेको नि होइन आवाज पनि आएको होइन मनमा स्वाट्टै विचार जसको टाउकोमा चाहिँ हत्याको आरोप लागेको छ आजसम्म पनि उसलाई चाहिँ हत्या गर्ने मान्छे भनेर सबले सोच्छ तर वास्तवमा हत्या उसले गरेको होइन तर आजसम्म उसको टाउकोमा चाहिँ त्यो दोष बोकेर त्यो मान्छे हिँड्दैछ भन्ने विचार स्वाट्टै मनमा आयो हेर्नुहोस् है त भनौँ कि नभनौँ भने होइन भने हुँदैछ है त सैतान बोल्छ त्यति बेला किनभनेदेखि भरे होइन भने त के हुन्छ लाज हुन्छ भने पनि हुँदैछ तर भित्र त्यो विचार यति साह्रो स्ट्रङ आइराखेको छ आइराखेको छ आइराखेको छ आइराखेको छ अनि त्यति बेला नि मैले लास्टमा रिस्क लिने फैसला गरेँ मैले भने म जे भन्न लागेको छु यदि कसैको जीवन त्यससित मिल्यो भनेदेखि तपाईँले अगमबानीलाई स्वीकार गर्नुहोस् कसैले सुन्दै गर्दाखेरि तपाईँको जीवनसित मिलेन भनेदेखि यसलाई के गरिदिनुहोस् छोडिदिनुहोस् किनकि कोही कोही बेला अगमवक्ताले नि के गर्छ भन्दा त मिस्टेक गर्छ कोही पनि सुपरम्यान हुँदैन है त आमेन भन्नुहोस् न मिस्टेकको लागि जहिले पनि ठाउँ चाहिँ हामीले राख्नुपर्छ अनि मैले भने तर तपाईँलाई लाग्छ कि यो तपाईँसित जीवनको सित मिल्दो जुल्दो छ भनेदेखि म तपाईँलाई हात उचाल्नुहोस् भन्दिनँ अगाडि आउनुहोस् पनि भन्दिनँ किनकि सेन्सिटिभ कुरा हो तर तपाईँ कोही हुनु जसको टाउकोमा चाहिँ हत्याको आरोप लागेको थियो अनि आजसम्म तपाईँ त्यो दोष बोकेर हिँड्दै हुनुहुन्छ मान्छेले तपाईँलाई हत्या गर्ने मान्छे भनेर सोच्छ
यस्तो छ भने देखि आज साँझ छ ईश्वरले तपाईको टाउकोबाट त्यो दोषको भार चाहिँ मेटिदिनु हुँदैछ मरे मैले भने तब अगाडि आउनै जरुरी त छैन तर आउन चाहनुहुन्छ भने देखि हात उचाल्नुस् म तपाईका लागि प्रार्थना गर्दिन्छु भने यसो आखरे रे सुनसान भयो कसैले हात उचालेन मैले दुई पल्ट जति भने कसैले पनि के गरेन हात उचालेन भित्र शैतानले के भन्दछ त गइस आज चाहिँ खत्म भयो वक्ताहरु या पुल्पिटमा उभेर बोल्ने मान्छेलाई ठुलो टेम्पटेसन चाहिँ के हुन्छ भन्दछ त कसैले हात नउठाइदिनु अगमबानी दिँदाखेरि रेस्पोन्ड नगरिदिनु है त किनभने भित्र शैतानले के बोल्छ तेरो रेपुटेसन गयो त खत्म भइस भन्ने नि मलाई पनि त्यस्तै हुँदैछ तर मैले भने कुनै अगमबानी सठिक भयो भनेदेखि त्यसको श्रेय मैले लिनु हुँदैन त कसले गरेको परमेश्वरले अनि कुनै अगमबानी गर्दा मान्छेले रेस्पोन्ड गरेन भने त्यसको दोष पनि मैले लिनु हुँदैन कसले गरेको कारण मैले सफलताको असफलताको श्रेय मेरो टाउकोमा होइन प्रभु तपाईँले मलाई भित्र जे प्रेरणा दिनुभयो भनिदिए भने अनि गएँ घर बाटोमा नि मलाई भित्र के हुँदैछ भोलि अब ला हो भन्ने नि हुँदैछ है त भित्र तर भोलिपल्ट जब साँझ पास्टर सिलासको चर्चमा जब सेवकाइ हुँदै थियो सेवकाइ सुरु हुनुभन्दा एकजना मानिस मलाई भेट्नको लागि अनि उसले मलाई भन्यो सबको सामने त्यो हिजो मलाई भन्ने आँट भएन तर म चाहिँ फलना म ठाउँको नाम बताउँदिनँ है त फलना ठाउँमा हुँदाखेरि बाई एक्सिडेन्ट एकजना साथी चाहिँ ग्रुपमा मऱ्यो उसको डेड बडी लिएर जब म घर गएँ उसको बाउआमाले आज पनि के सोध्छ भनेदेखि यिनीहरूले मारेको पैसाको लागि मारेको भनेर सोध्छ अनि हिजो राति जब तपाईँले त्यो भन्दै हुनुहुन्थ्यो मेरो टाउकोबाट चाहिँ त्यो दोष भावना चाहिँ ईश्वरले मेट्दै हुनुहुन्थ्यो भने कि त्यति बेला नि म छक्कै परेँ थिएँ त्यति बेला अनि मैले भने म तपाईँलाई भन्नु कर त लाउँदिनँ तर तपाईँलाई आँट आउँछ सबको सामने भन्ने भन्दा म भन्छु भने अनि उसले त्यो साँझ उभिएर सबको अगाडि टेस्टिफाई गरे हेर्नुहोस् है त यो चाहिँ त्यति बेला चाहिँ के हुन्छ वास्तवमा नि जब पवित्र आत्माको भरपुरीमा जब तपाईँ जिउनुहुन्छ नि अगमबानीको सुरुवात हुन्छ तर अगमबानीको सुरुवात छन् एकैचोटि हामी चाहिँ के सोच्छौँ परमेश्वर बोल्दा कसरी बोल्छ अरे तपाईँको नाम के हो हजुर आइती हाम्रो धारणा चाहिँ कस्तो छ भने परमेश्वर बोल्दा कसरी बोल्नुहुन्छ गडाङ गुडुङ गर्ने एको हुने आवाजमा के हो आइती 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 भन्ने खालको त्यसरी बोल्छ जस्तो लाग्छ दानियल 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 यस्तोको जोडको आवाजमा परमेश्वर बोल्छ जस्तो लाग्छ तपाईँले टेन कमान्डमेन्ट हेर्नु भएको तपाईँहरूले उहिलेको मुभी थियो नि हजुर कसरी हेर्नु भएको परमेश्वर बोलेको छ मोजेस मोजेस भन्ने त्यस्तो यस्तो आवाज बोलेको छ है हामी सबैको धारणा चाहिँ के छ परमेश्वर कसरी बोल्छ आइती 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 तपाईँको नाम के हो नाम के हो हजुर नरबहादुर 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 हामी सोध्छौँ ईश्वरको आवाज चाहिँ गडाङ गुडुङको साथमा ईश्वरको आवाज चाहिँ इको हुने आवाजमा बोल्छ जस्तो लाग्छ हेर्नुहोस् है त बाइबलमा त्यो पनि छ तर त्यो चाहिँ रेयर हो एकदमै थोरै हुने समयहरू तर वास्तवमा नि परमेश्वर कसरी बोल्नुहुन्छ सबभन्दा शक्तिशाली कुरा चाहिँ विचारमा आमेन भन्नुहोस् न यो शब्दमा यो अर्थमा हो भनेदेखि तपाईँले धेरैजनाले परमेश्वर बोलेको सुन्दै हुनुहुन्छ तर तपाईँले के गर्दै त्यो त्यो कुरालाई तर्काको तर्काकै हुनुहुन्छ आजको दिन म तपाईँलाई के भन्छु भने अगमबानीको सुरुवात चाहिँ विचारमा हुन्छ भित्र यति साह्रो स्ट्रङ विचार आउँछ जुन विचार चाहिँ तपाईँले ल्याएको होइन कहाँबाट आएको आएको तर आएको आक्कै आएको आक्कै आएको आएकै हुन्छ हेर्नुहोस् है त यो चाहिँ कति बेला सुरु हुन्छ भनेदेखि जब तपाईँले पवित्र आत्माको भरपुरी पाउनुहुन्छ अनि अन्य भाषामा बोल्न लाग्नुहुन्छ सुरुवात चाहिँ त्यहाँबाट हुन्छ अनि पछि गएर यो के हुन्छ स्ट्रङ्गर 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 चकिलो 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 हुँदै जान्छ अनि मिस्टेक हुँदैन भने मिस्टेक पनि हुन्छ किनकि बाइबलले के भन्छ भनेदेखि तिमीहरूको बिचमा एकजना दुईजना या तिनजनाले अगमबानी गरोस् अनि अरूले चाहिँ के गरोस् हजुर जाँचोस् जाँचोस् चाहिँ किन भनेको छ भनेदेखि मिस्टेक हुन्छ तर कुनै मान्छेले अगमबानी दिँदाखेरि अगमबानीमा मिस्टेक भयो भने ऊ झुटा अगमवक्ता होइन उसले सिम्पली के मात्र गरेको हो हजुर मिस्टेक मात्र गरेको अस्ति जर्जियामा एकजना बहिनीसित गाडीमा चढेँ मजाले गाडी चलाउँदै थियो सानै केटी 19-20 वर्ष पुगेको मैले भने बहिनी कति राम्रो गाडी चलाउनु हुँदो रहेछ तपाईँले अहिलेसम्म त टिकट पाएको छैन होला क्या होइन नि हो सर मैले कतिपल्ट ठोकाएँ गाडी अरे अनि मेरो भित्र के भयो भनेदेखि नि
सिक्ने प्रक्रियामा चाहिँ गाडी के गर्छ ठोकाउँछ तर गाडी सिक्नु छोड्छ तर को कोले चाहिँ टिकट पाइसक्नु भएको छ अहिलेसम्म तपाईँले एउटा अरूले दुईवटा तिनवटा साइकल चलाउने याद गर्नुभएको साइकल चलाउने मान्छेहरू हुन्छ नि साइकल राम्रो चलाउनुहुन्छ होला तर कोही कोहीसँग नलडिकन सिक्ने हजुर मैले घुँडा कतिपल्ट पिल्साएँ कुइना बज्रो निधार टुटुल्का उठ्यो अनि मैले जब टु विलर सिकेँ स्कुटर सिकेँ नयाँ स्कुटर किने एकदम स्वेला ठोकाइ पठाएँ हेर्नुहोस् है त त्यो लड्दा बजार बिचमा लड्दाखेरि चाहिँ के हुन्थ्यो भने अब देखियो कहिले पनि छुँदिन भन्ने हुन्थ्यो तर भोलिपल्ट फेरि के हुन्थ्यो एकचोटि फेरि ट्राई गर्छु भन्ने हुन्थ्यो तर कुरो चाहिँ के भनेदेखि मैले एकपल्ट टु विलर लडाएँ भन्दैमा म कुदाउनु सक्ने मान्छे कहिले पनि हुँदैन भन्ने होइन यो चाहिँ लर्निङ प्रोसेस हो अगमबानीमा के हुन्छ भन्छ मिस्टेक हुन्छ हामीले भुल हुनेको लागि के राख्नुपर्छ ठाउँ राख्नुपर्छ तर कुनै मान्छेले गलत अगमबानी दियो भन्दैमा ऊ झुटा अगमवक्ता होइन किनकि उसलाई परमेश्वरले चलाएको हुन्छ परमेश्वर शक्तिको साथ प्रयोग गर्छ परमेश्वरको आवाज सुन्दै गर्दाखेरि वास्तवमा उसको मनको आवाज र परमेश्वरको आवाज कसलाई मिसिन्छ मिस्टेक गरी पठाउँछ तर म तपाईँलाई के भन्छु भने भुल हुने कुरामा तपाईँ आँटेलो हुनु भएन भने तपाईँले जिन्दगीमा कहिले पनि अगमबानी बोल्न सक्नुहुन्न परमेश्वरले आजको दिन तपाईँलाई अगमबानीको इलाकाभित्र के गर्न चाहनुहुन्छ बढाउन चाहनुहुन्छ आमेन भन्नुहोस् न यसर्थ शक्तिशाली कुरा छ जब अगमबानी आउँछ म चाहिँ मेरो चर्चमा के सिकाउँछु भने कुनै अगमबानी आयो भनेदेखि कति अगमबानी सुन्ने साथ मनले के भइहाल्छ यो चाहिँ प्रभुबाट आएको भन्ने हुन्छ स्वीकार गरिहाल्नुहोस् कुनै अगमबानी सुन्दै गर्दा हो के त भन्ने लाग्यो भने त्यसलाई अस्वीकार नगर्नुहोस् लेखेर के गर्नुहोस् राख्नुहोस् डेट लगाएर प्रभुबाट आएको अगमबानी हो भनेदेखि नि कोही बेला सुन्दै गर्दा हो जस्तो लाग्दैन तर समयकालमा त्यो कुरा के हुन्छ पुग्छ आमेन भन्नुहोस् त तर प्रभुबाट आएको अगमबानी होइन भनेदेखि वर्षौँमा पनि पुग्दैन अनि त्यति बेला चाहिँ मान्छे झुटा अगमवक्ता होइन सिम्पली के उसले मिस्टेक गरेको भन्नुहोस् छोडिदिनुहोस् मान्छेलाई विरोध गर्नुपट्टि नलाग्नुहोस् तर अगमबानीको के हुन जरुरी छ टेस्ट हुन त्यसलाई जाँच्न चाहिँ के छ जरुरी छ तर शक्तिशाली कुरा चाहिँ के भनेदेखि जब अन्तिम दिनमा आउँछ म मेरो आत्मा के गर्नेछु सबै प्राणीहरूमाथि खन्याइदिनेछु अनि तिनीहरूले के बोल्न सुरु गर्नेछन् अगमबानी सबैले भन्नुहोस् न म अगमबानी बोल्छु भन्नुहोस् त याद छ तपाईँलाई बाइबलमा के भनेको छ भने अगमबानी बोल्ने इच्छा गर पहिलो करिन्थ 14 अध्यायको एक पद पहिलो करिन्थ 14 अध्यायको पाँच पदमा के भनेको छ म चाहन्छु तिमीहरू सबैले के बोल अगमबानी बोल यसको मतलब के हो भनेदेखि नि पवित्र आत्माले दिने वरदानहरूमध्ये अगमबानीको वरदान एउटा यस्तो खालको सजिलो वरदान हो जो चाहिँ के गर्न सक्छ आशिष हो जो सबैले के गर्न सक्छ बोल्न सक्छ इच्छा गर्यो भनेदेखि तर यसले तपाईँलाई के बनाउँदैन अगमवक्ता बनाउँदैन अगमवक्ताको सेवकाई फेरि अर्कै हो सबैलाई परमेश्वर अगमवक्ताको सेवकाई दिनुहुन्न सबै अगमबानी गर्ने मान्छे अगमवक्ता होइन तर परमेश्वर अगमबानी गर्ने आशिष सबैलाई दिनुहुन्छ यसलाई कसरी बुझ्न सक्नुहुन्छ भने प्रार्थना हामी सबैले गर्नुपर्ने हो कि होइन हो कोही छ यहाँ प्रार्थना गर्नु पर्दैन भने कोही छैन प्रार्थना हामी सबैले गर्नुपर्ने हो प्रार्थना गर्नु पनि सक्छौँ तर कसै कसैलाई चाहिँ परमेश्वरले प्रार्थनाको वरदान नै दिएको हुन्छ हो कि होइन भन्नुहोस् त उसको प्रार्थनाको लेभल चाहिँ साधारण मान्छेले गर्ने प्रार्थना भन्दा कहाँ जान्छ माथि जान्छ किनकि त्यो चाहिँ वरदान हो तर प्रार्थना चाहिँ सबैले गर्नुपर्छ मेरो वरदान छैन भन्नुहुन्छ हामीले हुँदैन हेर्नुहोस् है त्यसरी नै सुसमाचार सुनाउने कर्तव्य हामी सबैको हो कि होइन हो गवाइदिनु सुसमाचार सुनाउनु हामी सबैले सुनाउनुपर्छ हामी सबैले गवाइदिनुपर्छ तर कसै कसैलाई पहिले परमेश्वरले गिफ्ट अफ इभान्जलिजम दिएको हुन्छ उसको इभान्जलिजम चाहिँ अरूको भन्दा के हुन्छ माथिल्लो लेभलमा जान्छ त त्यसको मतलब अरूले सुसमाचार सुनाउँदैन भनेको होइन है त्यस्तै तरिकाले याद राख्नुहोस् है साधारणभन्दा साधारण मान्छेले तपाईँले मैले भन्नुहोस् त तपाईँले हात राख्दाखेरि परमेश्वरले के गर्नुहुन्छ रोगी चङ्गाई गर्नु तपाईँ को कोले हात राख्दाखेरि रोगी जाति भएको छ अहिलेसम्म सानो तिनो भए पनि कतिले ठुलो ठुलो जाति पारेको छ कतिले सानो सानो ज्वरो जाति भएको छ होला खोकी लाग्नु जाति भएको छ होला या टाउको दुख्नु जाति भयो होला किनकि भाइमा परमेश्वरले नि रोगीमाथि हात राख्नका लागि चाहिँ पास्टर हुनुपर्छ भनेको छैन पढ्नु भएको तपाईँ भाइमा के भनेको छ भने विश्वास गर्ने मान्छेसँग ए चिन्हहरू हुनेछ कसै त अरे पास्टरसित रेभरेन्डसित बिसपसित एल्डरसित कोसित विश्वास गर्ने
विश्वास गर्ने यी कोठाभित्र को को हुनुहुन्छ विश्वास गर्नेहरू यसलाई परमेश्वरले के भनेको छ तिमीले रोगीमाथि हात राख्नेछौ रोगी निको हुनेछ यो त 16 पदको कुरा मर्को 16 को 16 15 के लेखेको छ विश्वास गरेर बप्तिस्मा लिनेले उद्धार पाउनेछ यसलाई जोडेर भन्नु भने विश्वास गर्ने बप्तिस्मा लिने छ नि बप्तिस्मा लिएको भोलिपल्ट फेरि तपाईँले हात राख्नु भने परमेश्वरले रोगीलाई के गर्नुहुनेछ यसको मतलब त मच्योर विश्वासी पनि हुनु जरुरी छैन तर परमेश्वर तपाईँको हातबाट चङ्गाईको काम गर्नुहुन्छ हेर्नुहोस् है तर तपाईँको हातबाट रोगी जाति हुने एउटा कुरा हो चङ्गाईको वरदान हुनु फेरि के हो अर्कै कुरा सबैसित चङ्गाईको वरदान हुँदैन किनकि चङ्गाईको वरदानले नि तपाईँलाई माथिल्लो लेभलमा लान्छ त्यसरी नै अगमबानी सबैले गर्न सक्छन् म सक्छु भन्नुहोस् त तर तपाईँ अगमवक्ता चाहिँ होइन परमेश्वर अगमवक्ता चाहिँ कसै कसैलाई मात्रै बनाउनुहुन्छ किनकि उनीहरूको अगमबानीको स्फियर छ नि साधारण अगमबानी भन्दा के गर्छ माथिल्लो लेभलमा जाँदछ म तपाईँलाई आज उत्साहित गर्छु हामी त्यो दिनभित्र पस्दैछौँ हामी त्यो समयभित्र पस्दैछौँ ऋतु बदल्न लागेको छ आमेन भन्नुहोस् न सिजन चेन्ज हुन लागेको छ किनभने परमेश्वरले चर्चको नियतिलाई चर्चको समयलाई परमेश्वरले बदलाउन लाग्नु भएको छ म के भन्छु अनिकालको दिन अब सकिँदैछ परमेश्वर प्रशस्तताको दिन वापस फर्काएर ल्याउँदै हुनुहुन्छ हेर्नुहोस् है त शक्तिशाली कुरा म मेरो आत्मा सबैमाथि खन्याउनेछु तिमीहरूका छोरा छोरीहरूले के गर्नेछन् अरे अगमबानी अगमबानी के हो प्रकाश प्रकाश भन्नुहोस् त यहीले नि परमेश्वरको विचारलाई चाहिँ मान्छेले भेट्न सक्ने ठाउँमा ल्याइदिन्छ युवकहरूले दर्शन देख्नेछ दर्शन भन्नुहोस् त दर्शन के हो भन्नुहोस् दर्शन पनि फेरि अर्को किसिमको के हो प्रकाश हो अगमबानी चाहिँ या त विचारको रूपमा या त आवाजको रूपमा मान्छेले प्राप्त गर्छ दर्शन चाहिँ दृश्यको रूपमा पाउने के हो प्रकाश हो हेर्नुहोस् अगमबानी चाहिँ नर्मली के को रूपमा आउँछ विचारको रूपमा तर अगमबानी पनि प्रकाश हो तर दर्शन चाहिँ के को रूपमा आउँछ दृश्यको रूपमा आउँछ अनि दर्शन पनि कसरी चाहिँ आउँछ भनेदेखि नि दर्शनको थुप्रै फर्महरू हुँदछ दर्शनको थुप्रै स्टेजेसहरू हुँदछ कतिवटा हिजो पास्टर गुरुवाले कुरा गर्दै हुनुहुन्थ्यो ओपन भिजन चाहिँ कस्तो हुन्छन् भनेदेखि नि म जसरी अहिले यहाँ भाइलाई देख्दैछु जसरी यहाँ आइती बहिनीलाई देख्दैछु नरबहादुर होइन तपाईँको नाम नरबहादुर भाइलाई देख्दैछु ओपन भिजनमा तपाईँले यसरी नै देख्नुहुन्छ तर यो चाहिँ के हुन्छ भने त रेयर हुन्छ एकदमै थोरै प्राय जसो दर्शन चाहिँ कस्तो हुन्छ तपाईँलाई थाहा छ तपाईँले नि वचनलाई मेडिटेट गर्नुमा पर्याप्त समय लिनुभयो र अन्य भाषा बोल्ने कुरामा आफूलाई डिसिप्लिन गर्नुभयो भने प्रार्थनाको बिचमा बोक्दा आँखा यसो बन्द गर्नुहुन्छ नि आँखाको नक्साहरू कुद्न सुरु हुन्छ त्यति बेला तर त्यो चाहिँ कल्पनाले जन्माएको नक्सा होइन त्यो चाहिँ के हो भनेदेखि नि कल्पना भनौँ कल्पना होइन किनकि कल्पना भन्दा त्यो चक्किलो हुन्छ तर पनि देखेको भनौँ भने त्यो देखेको होइन बुझ्नुभयो म कसरी चाहिँ बुझाउँ कल्पना र साँच्चै देख्नुको बिचमा हुन्छ त्यो चाहिँ तर त्यति बेला नि दर्शनको त्यो चाहिँ के हो भन्नुहोस् त सुरुवात हो आमेन भन्नुहोस् न यसलाई चाहिँ म के भन्छु भनेदेखि नि परमेश्वरले तपाईँको मनमा हालेको नक्साहरू हो यो चाहिँ जस्तो उदाहरणको लागि एकछिन आँखा बन्द गर्नुहोस् त सबैले आफ्नो आँखा बन्द गर्नुहोस् ल एउटा कल्पना गर्नुहोस् एउटा बगैँचा छ त्यो बगैँचामा एप्पलको रुखहरू छ झ्याम झ्याम पारेको एप्पलको रुख अनि त्यो रुखको हाँगाहरूमा रातो रातो एप्पल फलेको छ लटरम्मा ड्याम्मै फलेको छ अनि तपाईँ त्यो बगैँचाको बिचबाट हिँडेर जाँदै हुनुहुन्छ अनि कल्पना गर्नुहोस् तपाईँले के गर्नुभयो भनेदेखि एउटा फल टिप्नुभयो रातो एप्पल अनि तपाईँले कराप पटोक्नुभयो तपाईँको मुखमा रसिलो त्यो एप्पलको टुक्रा बस्यो आँखा बन्द गर खोल्नुहोस् त अब केही देख्नुभयो हजुर के देख्नुभयो हरियो बगैँचा देख्नुभयो एप्पलको रुख देख्नुभयो अनि तपाईँले हेर्दै गर्दाखेरि के गर्नु त्यो फल टिपेर खानुभयो यो चाहिँ किन भयो भनेदेखि नि मैले तपाईँको कानमा के हालिदिँदैछु जानकारी हाल इन्फर्मेसन हालिदिँदैछु अनि तपाईँको मनले चाहिँ इन्फर्मेसनलाई के को रूपमा देख्छ दृश्यको रूपमा देख्छ आमेन भन्नुहोस् न
दर्शन मा चाहिँ कस्तो हुन्छ भन्दै कि मान्छेले हालदिदैन तपाई प्रार्थनाको मा बसेको बेलामा चाहिँ तपाईको मनसित परमेश्वर बोल्दै गरेको हुन्छ तर परमेश्वरले बोलेको कुरा चाहिँ तपाईको मनमा के को रूपमा आउन सुरु हुन्छ त्यतिबेला हजुर दृश्यको रूपमा अनि त्यो चाहिँ के को सुरुवात हो भन्दै नि भिजनको के हो सुरुवात परमेश्वर तपाईलाई के भन्दै हुनुहुन्छ अनि म तलाई दर्शनको इलाका भित्र प्रयोग गर्न लागेको छु आमेन भन्नुस् त परमेश्वरले यो दिनहरुमा तपाईको जीवनमा यी कुराहरु रिलीज गर्दै हुनुहुन्छ तीसरो इलाका पनि छ यसलाई के भन्छ भने बुढापाकाले के हुनेछ स्वप्नदर्शी हुनेछ सपना देख्न सुरु गर्नेछ बुढापाकाहरुले सपना चाहिँ के हो भन्दै खेरि सपना चाहिँ फेरि अगमबानी जागै हुँदाखेरि आउँछ तर विचारको रूपमा आउँछ कोबेला आवाजको रूपमा पनि आउँछ दर्शन चाहिँ के हुन्छ नक्साको रूपमा आउँछ अनि पछि डेभलप भएर ओपन भिजनमा पनि कन्भर्ट हुन सक्छ तर सपना चाहिँ सुतेको बेलामा देख्ने के हो दर्शन सपना चाहिँ के हो रे सुतेको बेलामा देख्ने दर्शन दर्शन चाहिँ के हो जागैमा देख्ने सपना अचम्मको छ है त दर्शन भनेको चाहिँ के हो भन्नुस् त जागैमा देख्ने सपना हो सपना चाहिँ के हो भन्नुस् त सुतेको बेलामा देख्ने दर्शन दर्शन चाहिँ जहिले पनि जागोमा देख्छ सुतेको हुँदैन सपना र दर्शनमा के फरक हुन्छ भने सपना चाहिँ जहिले पनि कति बेला देख्छ सुतेको बेलामा तर वास्तवमा यो तिनवटा कुरा एउटै हो अगमबानी पनि प्रकाशै हो आमेन भन्नुहोस् त दर्शन पनि के हो प्रकाशै हो अनि सपना पनि के हो प्रकाश नै हो यो तिनवटा कुराले परमेश्वरको विचार परमेश्वरले भन्न खोजेको कुरा परमेश्वरको उपस्थिति परमेश्वरको शक्ति चाहिँ जो चाहिँ अघिसम्म देखेको थिएन नि अचानक देख्ने स्वाट्टै बनाइदिन्छ त्यति बेला परमेश्वरको प्रेजेन्स परमेश्वरको उपस्थिति चाहिँ तपाईँको जीवनमा के हुन सुरु हुन्छ रियल हुन सुरु हुन्छ म तपाईँलाई उत्साहित गर्छु तयार हुनुहोस् ख्रिस्ट विरोधीको मात्र कुरा नगरौँ हामी यो दिनभित्र पस्दैछौँ आमेन भन्नुहोस् न भुइँचालोको मात्र चर्चा नगरौँ हामी यो दिनभित्र पस्दैछौँ आमेन भन्नुहोस् न दुष्टता बढेर आउँछ भन्ने कुरा मात्रै नगरौँ हामी के भित्र पस्दैछौँ यो दिनभित्र पस्दैछौँ तपाईँले छेउको साथीलाई यता देखाएर भन्नुहोस् न हामी यो दिनभित्र पस्दैछौँ भन्नुहोस् न अर्कोपट्टि फर्केर हामी यो दिनभित्र पस्दैछौँ भन्नुहोस् न मलाई दुःख लाग्छ क्या दुःख चाहिँ के लाग्छ भने जब जब अन्तिम दिनको चरण छ मान्छे जहिले पनि 666 मात्रै कुरा गर्छ सुन्नुभएको तपाईँहरूले जब जब अन्तिम दिनको कुरा गर्छ नि मान्छेले जहिले पनि के गर्छ 67 666 यहाँ लाउँछ अरे यहाँ लाउँछ अरे एटिएम कार्डमा 666 हुन्छ अरे किन चाहिँ भूतै मात्रै देखेको होला किन सैतानै मात्रै देखेको किन सतावट दुष्टता घिनलाग्दो कुरा मात्रै देखेको हेर्नुहोस् त राम्रो कुरा पनि छ नि त होइन र भन्नुहोस् त परमेश्वरले आज तपाईँको आँखामा नि तपाईँको चस्मा बदल्नु हुँदैछ अन्तिम दिन भन्दाखेरि तपाईँ डराउन र आतङ्कित हुनु होइन अन्तिम दिनको जब तपाईँको मनमा कल्पना आउँछ नि तपाईँको हृदय चाहिँ उत्साहले भरिन जरुरी छ तपाईँको हृदय एक्साइटमेन्टले धन्यवादले भरिन जरुरी छ किनकि हामी यी दिनहरूभित्र पस्न लागेका छौँ आमेन भन्नुहोस् त परमेश्वरले हरेक मान्छेलाई आफ्नो आत्माले भर्नुहुनेछ उनीहरूलाई अगमबानीको संसारभित्र लैजानुहुनेछ दर्शनको संसारभित्र लैजानुहुनेछ प्रकाशको संसारभित्र परमेश्वरले लैजान चाहनुहुन्छ अनि एकापट्टि परमेश्वरको वचन अर्कोपट्टि देखिने प्रकाश अनि यो दुईवटाले जब चर्चलाई जब डोर्याउन सुरु गर्दछ नि चर्चले त्यति बेला परमेश्वर उपस्थितिको पूर्णतालाई महसुस गर्न लाग्दछ परमेश्वरको शक्तिको पूर्णतालाई त्यति बेला चर्चले महसुस गर्न लाग्दछ अनि मजाको कुरा यहाँनिर अर्को म के पनि देख्छु भनेदेखि यहाँनिर हेर्नुहोस् है तिमीहरूका छोराछोरीहरूले छोराछोरी भन्नुहोस् त तिमीहरूका बुढापाका बुढापाका भन्नुहोस् त अच्छा सुन्नुहोस् ल तिमीहरूका युवकहरू भन्नुहोस् त युवक भन्ने शब्दले म अलिकति चेन्ज गर्दैछु ल युवाहरू भन्नुहोस् त युवा भनेको चाहिँ केटा पनि हो केटी पनि हो सुन्नुहोस् है त है छोराछोरी भन्नुहोस् त युवा भन्नुहोस् त बुढापाका तपाईँले कति पुस्ता देख्दै हुनुहुन्छ छोराछोरी भन्दाखेरि के हो भन्नुहोस् त मसिनो नानीहरू युवा भन्दा को हो जवान तन्देरीहरू बुढापाका भनेको अगाडि गइसकेको जेनेरेसन परमेश्वरले नि आउँदो समयमा जुन एउटा मुभ ल्याउन लाग्नु भएको छ जागृति नि उमेरको भिन्नता मेटिनेछ परमेश्वरले केटाकेटीलाई पनि त्यति नै मात्रामा भर्नुहुनेछ
बुढा पाकालाई परमेश्वरले छोड्नु हुने छैन अनि तन्नीहरूको पनि त्यसभित्र के हुनेछ सक्रिय भूमिका हुनेछ आमेन भन्नुहोस् न कति युथहरूले के सोच्छ गयो बुढोहरूको जमाना हो यो त हाम्रो जमाना भन्छ है त कतिले केटाकेटीहरूलाई के भन्छ चर्चमा नलाऊ यिनीहरू खुद्रा पैसाहरू भन्छ सुन्नु भएको तपाईँले भुराबुरी खुद्रा पैसा तर हामी चाहिँ चर्चमा के भन्छौँ भनेदेखि नि पवित्र आत्माले जब काम गर्न जब सुरु गर्नुहुन्छ नि चर्च चाहिँ त्यति बेला चाहिँ मल्टी जेनेरेसनल चर्च बनिन्छ त्यो चर्चभित्र बुढापाकाले पनि त्यतिकै जोडिनु सक्छ तन्नेरीले पनि त्यति नै आशिष पाउँछ अनि त्यो चर्चभित्र मसिनो नानीहरूले पनि जोडिने ठाउँ भेटाउँदै गरेको हुन्छ किनकि पवित्र आत्माले चाहिँ नि उमेरको भिन्नतालाई मेट्नुहुन्छ आज यो कोठाभित्र तपाईँ जुनै पनि उमेर परेको मान्छे किन नहुनुहोस् यो वचन तपाईँको लागि हो हेर्नुहोस् है म अहिले यस्तो खालको उमेरमा पुगेको छु मलाई तन्नेरी भन्नु सुहाउँदैन तर म यस्तो खालको उमेरमा छु बुढापाका भन्नु भने त्यो क्लबमा पनि म फिट हुँदैन हेर्नुहोस् है त म एउटा तन्नेरी जेनेरेसन र एउटा बुढो जेनेरेसनको बिचमा आज म उभिएको छु तर मिठो खबर के छ भनेदेखि नि परमेश्वर कसैले पनि छुट्याउनुहुन्न हेर्नुहोस् है यहाँ तल तल तपाईँले यसो हेर्नुभयो भनेदेखि तपाईँले के देख्नुहुन्छ भने म आफ्नो दास दासीहरूमाथि मेरो आत्मा खन्याउनुहुन्छ को माथि अरे को माथि यहाँ दासहरूमाथि मात्रै भन्दा नि हुन्थ्यो नि दासी भन्ने शब्द प्रयोग गर्छ यसले के बुझाउँदा चाहिँ जेन्डर केटा र केटी भनेको यो चाहिँ म केटामाथि पनि केटीमाथि पनि खन्याउँछु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ यो चाहिँ त्यो जमानाको कुरो हो यहुदी कल्चरभित्र जुन जमानामा चाहिँ स्त्रीलाई मान्छे गन्थेन फरिसेले के प्रार्थना गर्थ्यो अरे भन्नुहोस् त बिहानै उठेर हे परमेश्वर तपाईँलाई धन्यवाद तपाईँले मलाई अन्य जाति कुकुर बनाउनु भएन अन्य जातिलाई कुकुर भन्थ्यो अरे उनीहरूले अनि मलाई केटी बनाउनु भएन भनेर उनीहरूले भन्थ्यो अरे सुन्नुहोस् ल त्यो जमानामा स्त्री जातिलाई चाहिँ नि लु यो कोठाभित्र कतिजना मान्छे गन्ती गर कतिजना मान्छे चाहिँ गन्ती गर भन्दा कसो गर्थ्यो अरे ओ कोलामा त गन्थ्यो अरे एक दुई यता हेर्नुहोस् न यता एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध कस्तो अन्यायपूर्ण कल्चर होइन प्रभु यीशुले खुवाउने बेलामा कति मान्छे छ गन्ती गर भन्दा कसलाई मात्र गन्ती गरे गर कसलाई मात्र गन्ती गरे अरे हजुर होइन पास्टर त्यस्तै छैन बाइबलमा केटाहरू मात्र किन भनेदेखि नि केटीलाई मान्छे गन्ती गर्थेन केटीको अधिकार हुन्थेन केटीले केही पनि हक पाउँथेन केटीलाई त नि पूर्ण मनुष्यको दर्जा कसैले पनि दिन्थेन यहुदी कल्चर त्यस्तो अन्यायले भरेको कल्चर थिए तर त्यो जमानामा पनि परमेश्वरले के भन्दैछ म को माथि मेरो आत्मा खन्याउनेछ दास र दासी म केटीहरूलाई नै छोड्दिनँ भन्दाखेरि परमेश्वरले शक्तिशाली रूपमा के भन्दै हुनुहुन्छ उहाँ चाहिँ लिङ्ग भेद गर्ने परमेश्वर हुनुहुन्न हि इज नट अ गड अफ जेन्डर डिस्क्रिमिनेसन म त्यो दिनको आशा गर्दैछु जुन दिन परमेश्वरले पुलपिटमा नि स्त्री प्रेरितहरूलाई चलाउन सुरु गर्नुहुनेछ बाइबलमा छ है त धेरै मान्छेले प्रेरित भन्ने साथ केटा सोच जुङ्गा भएको धेरै मान्छेले प्रेरित भन्ने साथ पुरुष सोच्छ है त तर यो चाहिँ पुरुष प्रधान आँखाले हेर्दाखेरि बाइबलको इन्टरप्रिटेसन बाइबलमा स्त्री प्रेरितहरू छ बाइबलमा स्त्री पास्टर्सहरू छ कयौँचोटि नि यसको सबै गडबडीको कारण चाहिँ के हो भनेदेखि स्त्री सभामा चुप बसोस् भन्ने प्यासेजहरू लिएर चाहिँ मान्छेले चाहिँ स्त्रीलाई बोल्ने अधिकार दिएको छैन है तर हामी त्यो दिनभित्र पस्दैछौँ जब हाम्रो बिचमा नि हामी स्त्री प्रेरितहरू देख्न सुरु गर्दैछौँ आमेन भन्नुहोस् न दाजुभाइ त भनेन त आमेन दाजुभाइले भनिदिनुहोस् न आमेन आमेन भनिदिनुहोस् न हामी स्त्री अगमवक्ताहरू देख्नेछौँ आमेन भन्नुहोस् त दिदी बहिनीले भन्नुहोस् हामी स्त्री प्रेरितहरू देख्ने दिनमा जाँदैछौँ हामी स्त्री अगमवक्ता देख्ने दिनमा जाँदैछौँ परमेश्वर यो पुलपिटमा चाहिँ शक्तिको साथमा चाहिँ स्त्रीहरूलाई चलाउन सुरु गर्नुहुनेछ म छक्कै पर्छ जब पवित्र आत्माको कुरा आउँछ नि पेन्तेकोस्टले खालि अन्य भाषा मात्र देख्छ तर परमेश्वरले यहाँ जेन्डर रिकन्सिलिएसन कुरा गरेको छ जेनेरेसनल रिकन्सिलिएसनको कुरा गर्नुभएको छ म छक्कै पर्छ मान्छेले प्रभु यीशु ख्रीष्टको आगमन भन्दाखेरि के मात्र देख्छ अरे 666 मात्रै तर परमेश्वरले के भन्दछ आखिरी दिन भन्नुहोस् त सबैले आखिरी दिनमा म यो सबै कुराहरू गर्न सुरु गर्नेछु
खुसी हुँदा खुसी लाग्दो भित्र के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ किनभनेदेखि यो अगमबानीभित्र चाहिँ म आफैलाई देख्छु यो अगमभित्र बानीभित्र तपाईँले आफैलाई देख्न सुरु गर्नुहुन्छ हामी बिस्तारै त्यो समयहरूभित्र पसेर जाँदैछौँ केही समय छ तपाईँको लागि प्रार्थना गरिदिनुपर्छ समय पाइहालेछ भने म भोलि तपाईँलाई अनोइन्टेड लिडर्ससित कनेक्ट हुनु किन जरुरी छ त्यो चर्चा नि गर्ने विचार गरेको छु महिमा कस्तो हुन्छ सायद समय पाएन भने त्यसको बारेमा पनि चर्चा गर्नेछौँ तर म तपाईँलाई ग्यारेन्टी दिँदिनँ यो यसमा पस्छौँ भनेर तर म तपाईँलाई उत्साहित चाहिँ यति गर्छु खोल्नुहोस् आफैलाई तपाईँले अहिलेसम्म तपाईँको चर्चहरूमा जे देख्दै हुनुहुन्छ नि परमेश्वरले ल्याउन लागेको कुरा चाहिँ त्योभन्दा कता हो कता महान छ अनि परमेश्वर अन्तिम दिनमा जे गर्न लाग्नु भएको छ तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि नि हगैको पुस्तकमा के लेखेको छ भने मेरो मन्दिरमा पछिल्लो दिनमा देखा पर्ने महिमा चाहिँ अगाडिको भन्दा के हुनेछ शक्तिशाली हुनेछ सबै मान्छेले के भन्छ प्रेरितको दिन प्रेरितहरूको जमाना प्रेरितहरूको चर्च पहिलो शताब्दीको चर्च भनेको सुन्नु भएको वाह पहिलो शताब्दीको चर्च वाह प्रेरितहरूको जमाना हामी त्यो जमानामा हुनु पाए त भन्छ नि म तपाईँलाई एउटा गहिरो कुरा के भन्दैछु अन्तिम दिनको चर्च प्रभुको जुन महिमा देखा पर्न लागेको छ नि त्यसले प्रेरितहरूको जमानाको मण्डलीको महिमालाई चाहिँ धमिलो बनाइदिनेछ त्यति साह्रो शक्तिशाली गरेर प्रभुले यो दिनहरूमा चर्चमा वापस ल्याउन लाग्नु भएको छ तयार हुनुहोस् त्यसको मतलब प्रेरितहरूको जमाना भएको कुरा गलत भनेको होइन है त त्यो चाहिँ के थियो भन्नुहोस् त सुरुवात सुरुवात भन्नुहोस् त त्यो चाहिँ बिरुवा रोप्ने दिन थियो सत्य कुराहरू थियो तर के रोप्ने दिन थियो त्यो बिरुवा रोप्ने दिन तर तपाईँले रोपेको बिरुवामा जब लटरम एप्पल फल्छ नि त्यो दिन के हुन्छ भन्नुहोस् त त्यो एप्पल लटरममा फलेको दिनले चाहिँ बिरुवा रोप्ने दिनलाई चाहिँ सानो देख्ने बनाइदिन्छ हामी बिस्तारै के गर्दैछ ठुलो महिमाको दिनभित्र पस्दैछौँ शक्तिशाली महिमाको दिनहरूभित्र हामी बिस्तारै पसेर जान लागेका छौँ तयार हुनुहोस् आशा गर्न सुरु गर्नुहोस् आफैलाई त्यसको लागि तयार गर्न तपाईँले सुरु गर्न अत्यन्तै जरुरी छ कस्तो लाग्छ सुन्दाखेरि मलाई लाग्छ मलाई 38 वर्ष अगाडि यो कुरा कसैले भनिदिएको भएदेखि म सायद आज यहाँ हुन्थेन मेरो जीवन धेरै माथि जाने थियो तर ढिलो भए पनि प्रभुले यो कुरा देखाउन सुरु गर्नुभएको छ अनि म तपाईँलाई उत्साहित गर्छु यसको लागि तयार हुनुहोस् आशा गर्न सुरु गर्नुहोस् ठुलो कुरालाई तपाईँले चाहना राख्न तपाईँले सुरु गर्नुहोस् हामी तपाईँहरूमाथि अब केही पलमा हात राखेर प्रार्थना गर्नेछौँ अनि तपाईँहरूमाथि पवित्र आत्माको भरपुरी बोलिदिनेछौँ अनि तर जतिले पनि पवित्र आत्माको भरपुरी पाउनु भएको छ आज पाउनुहुनेछ तपाईँहरू जतिले अन्य भाषा बोल्नु भएको छ आजको दिन तपाईँहरू बोल्नुहुनेछ रेडी हुनुहुन्छ रेडी हुनुहुन्छ तपाईँ छेउको साथीलाई भन्नुहुन्छ म त रेडी छु भनिदिनुहोस् त ओके तपाईँहरू कोही हुनुहुन्छ जसले पवित्र आत्मा पाएँ भने तपाईँलाई निश्चयता छ तर आजसम्म अन्य भाषा बोल्नु भएको छैन कोही छ यस ओके धन्यवाद म दुई ग्रुपको तीन ग्रुपको लागि नै कुरा गर्दैछु जसले पवित्र आत्मा पाएको छैन आज पाउनुहुनेछ र बोल्नुहुनेछ अन्य भाषा जसले पवित्र आत्मा पाउनै भएको छैन आज पाउनुहुनेछ तपाईँले पनि बोल्नुहुनेछ त पाइसक्नेहरूले पनि तपाईँ प्रकाशको संसारभित्र तपाईँ पस्नको लागि पहिला चल्नुहोस् अनि तेस्रो चाहिँ के छ भनेदेखि तपाईँ जसले पवित्र आत्मा पाएँ भन्छ तर अन्य भाषा कहिले पनि अनुभव गर्नुभएको छैन कतिको चाहिँ त्यस्तो हुन्छ पवित्र आत्मा त पाएको भन्छ पाएको पनि हो तर अन्य भाषा बोलेको छैन बाइबल तल पढ्नुभयो भने साउलमाथि हात राख्दाखेरि पवित्र आत्मा पायो भनेको छ तर अन्य भाषा बोल्यो भने त्यहाँनिर छैन तर साउलले के अन्य भाषा बोल्दैन भन्छ भनेदेखि पहिलो कोरिन्थियो 14:14 के लेखेको छ म तिमीहरू सबैभन्दा बढी अन्य भाषा बोल्छु त्यसको मतलब उसले बोले त्यति बेला बोले कि बोलेन थाहा छैन तर बोल्नु चाहिँ बोले तपाईँको साह्रो ढिलाउनु भएको छ भनेदेखि नि आज तपाईँको बोल्ने दिन ल हुन्छ ओके Yes. Amen. पवित्र आत्मा कसरी पाउने म तपाईँलाई छोटो केही बताइदिन्छु ल सुन्नु सुन्नु नि पवित्र आत्मा कसरी चाहिँ पाउने भनेदेखि नि सजिलो छ
तपाईहरु जतिले आजसम्म पवित्र आत्माको बप्तिस्मा ग्रहण गर्नु भएको छैन सबभन्दा पहिला के बुझ्नु पर्यो भन्देखि पवित्र आत्मा पाउन सजिलो छ पवित्र आत्मा पाउनको लागि तपाई भित्र एक दुईवटा योग्यता पहिला चाहिन्छ एक दुईवटा क्वालिफिकेशन सबैले क्वालिफिकेशन भन्नुस् त भन्दाखेरि कतिले के भन्नु ला म त हाई स्कुल फेल आज पनि मेरो नाम त नआउने रहेछ भन्ने लाग्दै होला हैन कतैको भित्र क्वालिफिकेशन भने सर ला अरु कुरा त छोड्दियौ मलाई नयाँ नियमको किताबहरुको लिस्ट भन् भन्ने म त जान्दिन भन्दै हुनुहुन्छ होला है त तर पवित्र आत्मा पाउनको लागि चाहिने क्वालिफिकेशन के हो भन्ने देखि त स्कुलको पढाई पनि होइन बाइबल पर्याप्त जान्नु पनि होइन पवित्र आत्मा पाउनको क्वालिफिकेशन चाहिँ प्रेरित 2 को 38 मा पाउनुहुन्छ प्रेरित 2 को 38 कसले खोलेर पढ्दिनुस् न हजुर 2 को 38 यहाँ के भनेको छ पश्चाताप गर र तिमीहरू हरेकले पाप क्षमाको निम्ति यीशु ख्रीष्टको नाउँमा बप्तिस्मा लेऊ र तिमीले पवित्र आत्माको वरदान पाउने छौ पवित्र आत्मा पाउनको लागि चाहिने सबभन्दा पहिलो योग्यता के रहेछ पश्चाताप पश्चाताप भन्नुहोस् त पश्चाताप भनेको चाहिँ तपाईँले पापमय जीवन चाहिँ परमेश्वरको अगाडि स्वीकार गरेर त्याग्नु पर्यो हुन्छ हामी पापमै जीवनमा मूर्ति पुज्ने जीवनमै छौँ भने परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुहुन्न प्रभु नपाएको मान्छेको लागि चाहिँ परमेश्वरले पवित्र आत्मा पाऊ भन्नुहुन्न उहाँले के भन्नु ती मान्छेलाई यीशुलाई ग्रहण गर भन्नुहुन्छ तर प्रभु यीशुलाई ग्रहण गरिसकेको मान्छेको लागि परमेश्वरको च्यालेन्ज चाहिँ के हो पवित्र आत्मा पाऊ यस कारण पहिलो क्वालिफिकेसन चाहिँ के हो भनेदेखि तपाईँले पापमै जीवनलाई चाहिँ के गरेको हुनु पर्यो त्यागेको हुनु पर्यो दोस्रो चाहिँ के छ पाप क्षमाको लागि यीशु ख्रीष्टको नाउँमा बप्तिस्मा लेऊ सबैले बप्तिस्मा भन्नुहोस् त बप्तिस्मा भन्ने साथ तपाईँको आँखामा के आउँछ पानीमा यसरी डुबाएर निकालेको कल्पना आउँछ है त तपाईँ यहाँ कोही छ बप्तिस्मा अहिलेसम्म भएको छैन एकजना हुनुहुन्छ अरू कोही छ बप्तिस्मा नहुनेहरू अच्छा एकजना धन्यवाद भाइको मनमा के हुँदैछ हजुरको नाम के हो हजुर स्यामुएल सामेलको मनमा के आउँदैछ ला मेरो त बप्तिस्मा भएको छैन मैले नपाउने रहेछु भन्ने तर बाइबलमा तपाईँले पढ्नुभयो भनेदेखि बाइबलमा ठाउँ ठाउँमा चाहिँ पानीको बप्तिस्मा नभएको मान्छेलाई पनि परमेश्वरले पवित्र आत्माले भरेको छ तपाईँलाई याद छ कहाँनिर कर्नेलियसको घरमा कर्नेलियसको घरमा पत्रुस बोल्दै गर्दाखेरि सुन्ने मान्छेमाथि पवित्र आत्मा आउनुभयो र तिनीहरू पवित्र आत्माले भरिए भन्छ त्यहाँनिर बप्तिस्मा नभएको मान्छेले पनि पवित्र आत्मा पाएको छ त्यसको मतलब चाहिँ के हो भनेदेखि बाइबलमा नि पानीको बप्तिस्मा जब भन्छ नि त्यो चाहिँ के को प्रतीक हो यीशुलाई ग्रहण गर्ने कुराको प्रतीक हो किनकि बाइबलको जमानामा चाहिँ यीशुलाई ग्रहण गर्ने साथ के भइहाल्थे बप्तिस्मा भइहाल्थे रथमा जाँदै गर्दा ग्रहण गर्यो त्यति बेलै के भयो बप्तिस्मा रातको समयमा फिलिप्पीको जेलमा भुइँचालो आयो जेलले ग्रहण गरे त्यति बेला के भइहाले बप्तिस्मा पत्रुसको वचन सुन्दै गर्दा 3,000 मान्छेले विश्वास गरे त्यति बेला के भइहाले बप्तिस्मा यसकारण अहिलेको जमानामा हामी ढिलाउँछौँ तर त्यो जमानामा चाहिँ के छन् भनेदेखि नि पवित्र आत्मा माफ गर्नुहोला पानीको बप्तिस्मा चाहिँ यसोलाई ग्रहण गर्ने साथ दिने एउटा के थियो भनेदेखि नि एउटा विधि थियो त्यसको मतलब नि पानीको बप्तिस्मा भनेको चाहिँ यसोलाई के गर्नु भनेको ग्रहण गर्नु पवित्र आत्मा पाउनको लागि तपाईँमा चाहिने खालि दुइटै मात्र योग्यता जरुरी छ पहिलो चाहिँ के हो भनेदेखि तपाईँले पापमय जीवन त्यागेको हुनु पर्यो अनि दोस्रो चाहिँ के हो भनेदेखि प्रभु यीशुलाई तपाईँले के गरेको हुनु पर्यो ग्रहण गरेको हुनु पर्यो यदि तपाईँले आज पापमय जीवनलाई त्याग्नु भएको छ र यीशुलाई ग्रहण गर्नुभएको छ भने प्रभुले आज तपाईँलाई पवित्र आत्माले भर्नुहुनेछ ल ओके त्यो वचनमा तपाईँले लास्ट शब्द के पाउनुहुन्छ पवित्र आत्माको वरदान पाउनेछ सबैले वरदान भन्नुहोस् त वरदान भनेको के हो हजुर इङ्ग्लिसमा गिफ्ट भन्छ नेपाली भाषामा वरदान भन्छ गिफ्ट भन्दा चाहिँ मजाको सुन्छ वरदान भन्दा चाहिँ त्यति मजाको सुन्दैन होइन वरदान त देवताहरूले भगवान्हरूले दिने कुरा जस्तो मात्रै लाग्छ उहिले प्रभुमा विश्वास नगर्दाखेरि हामी भगवान् भन्थ्यौँ
हैन यसो गर्दाखेरि हातबाट के आउने साई बाबाले यसो गर्दाखेरि कुनै के निस्किन्छ हामी वरदान भन्ने धेरै चाहिँ त्यस्तो होइन सजिलो छ तपाईँले बाइबलको भाषामा हेर्नु भने बाइबलको भाषामा चाहिँ वरदान भन्ने शब्दलाई चाहिँ गिफ्ट भनेको छ गिफ्ट भने के हो उपहार तपाईँको नाम के हो लोकेश म लोकेश भाइको बर्थडेमा गएँ अरे उहाँले मलाई बोलाउनु भयो म के लिएर जान्छु गिफ्ट वरदान लिएर जाँदिनँ है के लिएर जान्छु गिफ्ट म वरदान दिनु गएको हो यसो गर्दै म के लिएर गएको भने गिफ्ट लिएर गएको ह्याप्पी बर्थडे टु यु भनेर गाएँ लोकेश भाइको लागि ह्याप्पी बर्थडे टु यु लोकेश ह्याप्पी बर्थडे त्यहाँदेखि सबले थपडी मार्छ क्यान्डल निभाउँछ त्यहाँदेखि म उहाँसित हात मिलाएर म के दिन्छु गिफ्ट सोधिदिन्छु उहाँले के गर्नुहुन्छ थाप्नुहुन्छ टक्क मलाई थाप्ने साथ $50 भन्छु म हजुर तपाईँको बर्थडेमा आएर गिफ्ट दिएँ टक्क हातमा दिएर तपाईँले समातिसकेपछि मैले $50 भने के गर्नुहुन्छ हजुर मलाई चाहिँ कसैले हातमा गिफ्ट दिएर चाहिँ दिइसक्ने साथ $50 भन्यो भने चाहिँ म के भन्छु भन्छु चाहिएन तेरो गिफ्ट लैजा किनकि त्यो गिफ्ट होइन उसले के माग्दैछ त्यसको बदली पैसा अर्को शब्द भन्नु भने गिफ्टको चाहिँ दाम पर्दैन पवित्र आत्माको भरपूरी पनि गिफ्ट हो यसको दाम पर्दैन तपाईँले घनघोर प्रार्थना गरेर घुँडा पिल्साउनु जरुरी छैन प्रार्थना लामो गर्नु राम्रो हो प्रार्थना गर्नुको महत्त्व छ तर लामो प्रार्थनाले किन्न जरुरी छैन घनघोर उपवास बस्नेले मात्रै पाउँछ भने पनि होइन यद्यपि उपवास बस्नु शक्तिशाली र चाहिने डिसिप्लिन हो तर आज साँझ छ नि एउटा शक्तिशाली आज दिउँसो एउटा कुरा याद राख्नुहोस् पवित्र आत्माको भरपूरी मूल्यवान छ तर यसको दाम यीशु प्रभुले तिरिसक्नु भएको छ ताकि तपाईँले सित्तैमा पाओस् हुन्छ ओके यसो गरौँ न यो पावर पोइन्टलाई हामी यति बेला बन्द गर्नेछौँ यो एलसिडी प्रोजेक्टरलाई पनि बन्द गर्नेछौँ अनि म वर्सिप गर्ने कोही हुनुहुन्छ भने अगाडि यसो बोलाउन चाहन्छु हा एकछिन बात नमारिदिनुहोस् ल अब एकछिन सेवा सकेको छैन हामी प्रार्थनाभित्र छौँ यति बेला यस ए यो यो कर्डहरू पनि यसो हटाइदिनुहोस् धन्यवाद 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 यीशु धन्यवाद धन्यवाद एकछिन नबजाउनुहोस् एकछिन तपाईँ कोही हुनुहुन्छ जसले आजसम्म पवित्र आत्माको भरपूरी कहिले पनि पाउनु भएको छैन अन्य भाषामा बोल्नु भएको छैन तर आज पाउन चाहनुहुन्छ भने उठ्नुहोस् र यता अगाडि आउनुहोस् यता अगाडि आउनुहोस् न यस यसो यहाँ लाइन ल यहाँनिर आउनुहोस् एउटा लाइन मलाई यतालाई यता फर्केर यस्तो ल ओके कुमकुम जोडेर आउँछ अझ यतै आउनुहोस् न अझै कोही हुनुहुन्छ आउनुहोस् एकछिन बात नमारिदिनुहोस् ल हामी हल्का गीत बजाउँदै गरौँ न हल्का गीत गर्दै गरौँ आउनुहोस् अलिक उता जानुहोस् न ल यस यस अलिक अगाडि नै आउनुहोस् न यस अझै अगाडि आउनुहोस् न बहिनी अलिक अगाडि आउनुहोस् यस बात नमारिदिनुहोस् ल अब शान्त बसौँ शान्त बस्छौँ हा
पवित्र आत्मा पाएर पनि मान्छेले अन्य भाषा नबोल्नु सक्छ तर तपाईको भित्र अन्य भाषा छ त चलाउनु नचलाउनु तपाईको अधिकार हो आज तपाईले बोल्नु पर्छ ल भन्छ ओके सुन्नुस् है त म यति बेला पास्टर बालाई म अगाडि बोलाउँदै छु पास्टर बा पनि आइदिनु हुनेछ अगाडि अनि पास्टर आमा पनि म अगाडि बोलाउँदै छु आइदिनुस् न हामी पास्टर नि आमा भन्छ तर तपाईलाई थाहा छ परमेश्वरले पुरुष र स्त्री हस्बन्ड र वाइफलाई जब सेवाका बोलाउनुहुन्छ दुई जनाले पास्टरको रूपमा बोलाउनुहुन्छ है त ल यसर्थ हामी मिलेर प्रार्थना गर्दिन लागेका छौँ लु एकछिन अब एकछिन यता हेरिदिनुहोस् न बात नमारिदिनुहोस् ल केही छ के सोध्नुपर्ने के बात हुँदै थियो नि अहिले हजुर युज गरेको छैन मलाई अन्य भाषा बोल्नु भयो कहिले अहिले नि बोल्नु हुँदैछ आउनुहोस् के छैन आउनुहोस् आइहाल्नुहोस् आइहाल्नुहोस् अलि यस अहिले अरूहरूको लागि हामी प्रार्थना गर्छौँ ल अरूहरूको लागि प्रार्थना गर् जसले अन्य भाषा बोल्दै हुनुहुन्छ मैले भने तपाईँ अगमबानीको इलाकाभित्र पस्न जरुरी छ प्रकाशको इलाकाभित्र त पस्न जरुरी छ ल सुन्नुहोस् है त बाँकी तपाईँहरू जो जो हुनुहुन्छ मेरो अनुरोध चाहिँ हामी उहाँहरूको लागि प्रार्थना गर्छौँ अनि तपाईँहरू जो हुनुहुन्छ तपाईँले यसो पछाडि आएर उभिएर यसो प्रार्थना गर्दा कोही भुइँमा ढलिहाल्यो भनेदेखि तपाईँले समातेर यसो सुताइदिनुहोस् सुन्नुहोस् ल यद्यपि सुन्नुहोस् है एकछिन बात नमारिदिनुहोस् न ल एकछिन बात नमारिदिनुहोस् न केही छ भने मलाई सोध्नुहोस् केही छ कन्फ्युजन के छ ओके छैन भने सुन्नुहोस् ल पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ त्यति बेला हामी उहाँलाई सम्मान गरौँ ल सुन्नुहोस् है हामी प्रार्थना गर्छौँ पवित्र आत्माको भरपुरीमा कोही बेला मान्छे भुइँमा ढल्छन् यद्यपि सबै ढल्नुपर्छ भने जरुरी छैन तर ढलिहाल्यो भने जबरजस्ती ढल्दिनँ भन्ने कोसिस नगर्नुहोस् पवित्र आत्माले तपाईँलाई ढल्नु दियो भने ढलिदिनुहोस् केही छैन भुइँमा लम्पसार परेर बस्नु लाजमर्दो कुरा होइन परमेश्वरको आत्माको भरपुरीमा त्यस्तो हुन्छ तर कोही ढलेन भनेदेखि म ढल्नै पर्छ भन्ने बाध्यता पनि छैन पवित्र आत्माको स्वतन्त्रता हो प्रार्थना गर्दै गर्दाखेरि तपाईँको टाउको होला तातो हुन्छ होला केही छैन प्रभुलाई धन्यवाद तर तातो भएन भने पनि तातो खोज्न जरुरी छैन हुन्छ कोही बेला पवित्र आत्माको भरपुरी तपाईँमा आउँदाखेरि तपाईँ काम नहुन्छ ला मलाई त के लाग्यो नि नभन्नुहोस् केही छैन कामी दिनुहोस् केही छैन तर कामेन भने पनि जब जस्तै काम न जरुरी छ है छैन किनकि पवित्र आत्माले कसैलाई कुन तरिकाले व्यवहार गर्नुहुन्छ होइन गुरुमा कसैलाई कुन तरिकाले व्यवहार गर्नुहुन्छ तर खुला छोडिदिनुहोस् आफैलाई कोही बेला रुनु आउँछ कोही बेला हाँस्नु आउँछ कोही बेला केही पनि अनुभव हुँदैन अनुभव जरुरी होइन तर विश्वास ग्रहण गर्नु चाहिँ जरुरी हो अब हामी तपाईँको लागि प्रार्थना गर्छौँ अनि तपाईँ जो अगाडि हुनुहुन्छ नि मलाई हेर्नुहोस् त एकछिन मलाई हेर्नुहोस् ल अब मलाई हेर्नुहोस् यता हेर्नुहोस् न मलाई सुन्नुहोस् ल पवित्र आत्माको भरपुरी चाहिँ विश्वासमा ग्रहण गरिन्छ जसरी हिलिङ विश्वासमा ग्रहण गरिन्छ यीशुलाई विश्वासमा ग्रहण गरिन्छ उसरी नै पवित्र आत्माको भरपुरी नै विश्वासमा ग्रहण गर्ने आशिष छ तपाईँले ज जसले प्रभु यीशुलाई वर्षौँ अगाडि जब विश्वासमा ग्रहण गर्नुभयो तपाईँले के गर्नुभयो मुख खोलेर भन्नुभयो होइन प्रभु म तपाईँलाई ग्रहण गर्दैछु विश्वास गर्दैछु म भित्र आउनुहोस् भनेर मुख खोलेर भन्नुभयो अनि म तपाईँलाई ग्रहण गर्दैछु भन्नुभयो त्यो भन्दै गर्दा तपाईँहरू कस कसले चाहिँ ईश्वरलाई छाती चिरेर पस्दै गरेको देख्नुभयो त ईश्वर तपाईँको भित्र आउँदै गरेको सकि नसकि यस्तो नाटी नाटी पस्दै गरेको देख्यो कसैले देखेन तर कसरी चाल पाउनु भयो ईश्वर तपाईँभित्र आउनुभयो भनेर विश्वासमा हो कि होइन प्रभु म तपाईँलाई ग्रहण गर्दैछु म भित्र आउनुहोस् भने तपाईँले पत्याउनु भयो अब यीशु म भित्र आउनुभयो अनि
त्यो विश्वास तपाईँले उहाँलाई आएको लागि धन्यवाद चढाउनु भयो नि उस वास्तवमा तपाईँको भित्र आएकै थियो. उसरी नै जब तपाईँ पवित्र आत्मा माग्न अगाडि आउनुहुन्छ सबभन्दा पहिला मुख खोलेर माग्नुहोस् हुन्छ. तर जब तपाईँको टाउकोमा हात राखिन्छ त्यति बेला चाहिँ माग्नु बन्द गर्नुहोस्, ग्रहण गर्नुहोस्. पवित्र आत्मा म तपाईँलाई विश्वासमा ग्रहण गर्दैछु. अनि विश्वास ग्रहण गर्नुहोस्. जब तपाईँलाई निश्चयता हुन्छ मैले पाएँ, अन्य भाषा बोलेको छैन भने पनि जब निश्चयता हुन्छ मैले पाएँ भन्ने, प्रभुलाई पाएको लागि धन्यवाद चढाउनुहोस्. अनि हिन्दीमा, नेपाली, इङ्ग्लिस, तामाङ, लिम्बू, मगर, कुन भाषा बोल्नुहोस् त्यो भाषा बोल्नु बन्द गर्नुहोस् हुन्छ. जानेको भाषा होइन प्रभु, अब म अन्य भाषा बोल्छु भन्नुहोस्. तपाईँको भित्रबाट जे प्रेरणामा प्रभुले दिइराखेको छ बोल्न सुरु गर्छ, तपाईँले अन्य भाषा बोल्नुहुनेछ. अन्य भाषा र मान्छेको भाषामा चाहिँ के भिन्नता छन्? मान्छेको भाषा चाहिँ पहिला दिमागले सोच्छ त्यहाँदेखि मुखले बोल्छ. अन्य भाषा चाहिँ दिमागले सोच्नु पर्दैन, बोल्छु भनेर जस्तो तपाईँ आवाज निकाल्नुहुन्छ फरर आउनु सुरु भएको छ, किनकि त्यो चाहिँ आत्माबाट आउँछ. ल हुन्छ, यस कारण यहाँनिर चाहिँ एकछिनको लागि चाहिँ तपाईँको दिमागलाई चाहिँ के गर्नु पर्यो, थन्काउनु पर्यो. यति बेला चाहिँ तपाईँ विश्वासमा पस्नु सुरु गर्नु पर्यो. मनमा नकेलाउनुहोस् ल हुन्छ, मनमा नकेलाउनुहोस्, वरिपरिको केही नसुन्नुहोस्, छोडिदिनुहोस्. तपाईँको टाउकोमा जब हात राखिन्छ पहिला माग्नुहोस्, टाउकोमा हात राख्दा विश्वास ग्रहण गर्नुहोस्, पाएको लागि धन्यवाद चढाउनुहोस्, अब अन्य भाषा बोल्छु भनेर जे आउँदैछ बोल्न सुरु गर्नुहोस्, तर बोल्न लाग्नुहुनेछ. रेडी हुनुहुन्छ? ओके, कसै के सोध्नु छ? छैन. पछाडि तपाईँ जो जो उभ्नु भएको छ जब हामी प्रार्थना गर्छ यसो समाति दिनुहोस्, तपाईँले अन्य भाषा बोल्नुहोस् अनि आशा गर्नुहोस् आज प्रभु तपाईँको आँखामा दर्शन रिलिज गर्नुहुनेछ. अगमबानीको विचार तपाईँको मनमा आउँछ. अहिले अन्तमा समय मिलेछ भने हामी तपाईँहरूलाई अगमबानी रिलिज गर्ने समय दिनेछौँ. ल हुन्छ, आँखा बन्द गरौँ ल सबैले. ल एउटा कोरस गाउन हामी, यो कोरसले हामीलाई तयार गर्नेछ. आउनुहोस् हामीमा पवित्र आत्मा, आउनुहोस् हामीमा हृदयको द्वार खोली, बोलाउँछौँ तपाईँलाई हृदयको द्वार खोली, बोलाउँछौँ तपाईँलाई पवित्र आत्मा, आउनुहोस् हामीमा. Come Holy Spirit, हृदयको द्वार खोली, बोलाउँछौँ तपाईँलाई. यो कोरस गाउँदै गर्दा मुख खोल्नुहोस् र प्रभुलाई पवित्र आत्मा माग्नुहोस्. मुख खोल्नुहोस् र प्रभुलाई पवित्र आत्मा माग्नुहोस्. प्रार्थना गर्नुहोस् प्रभुलाई, पवित्र आत्मा माग्न सुरु गर्नुहोस्. पवित्र आत्मा माग्न सुरु गर्नुहोस्. पवित्र आत्मा माग्न सुरु गर्नुहोस्. पवित्र आत्मा आउनुहोस् हामी. मुख खोल्नुहोस्, प्रभुलाई पवित्र आत्मा माग्नुहोस्. माग तिमीलाई दिइनेछ, माग तिमीलाई दिइनेछ, खोज तिमीले भेटाउनेछौ, गजगचाउ तिम्रो लागि उघारिनेछ. मुख खोल्नुहोस्, मुख खोल्नुहोस् र माग्नुहोस् प्रभुलाई. प्रभु तपाईँको छोरा छोरीहरूले पवित्र आत्मा माग्दैछन्. अब तपाईँले आफ्नो प्रतिज्ञा अनुसार आफ्ना छोरा छोरीहरूलाई तपाईँको पवित्र आत्माले भरिदिनुहोस्. तपाईँको आत्मा खन्याउनुहोस्, खन्याउनुहोस्, खन्याउनुहोस्. तपाईँको आत्मा यति बेला पवित्र, पोर आउट योर स्पिरिट. तपाईँको आत्मा यति बेला खन्याउनुहोस्. आउनुहोस्, धन्यवाद, धन्यवाद यीशु, यो प्रतिज्ञा पुरा भएको लागि धन्यवाद. यो भवनभित्र आज यो प्रतिज्ञा पुरा हुँदैछ. तपाईँले आफ्नो आत्मा हरेक माथि खन्याउँदै हुनुहुन्छ.
ले पवित्र आत्मा ग्रहण गर ओ तपाई माथि परमेश्वर यति बेला पवित्र आत्मा खन्याउँदै हुनुहुन्छ हामी हात राख्दै छौ विश्वासमा ग्रहण गर्नुहोस् अनि अन्य भाषा बोल्न लाग्नुहोस् Yes, yes, yes. Leo, Pavitra Paleo, Corro do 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 yala da yala balaba. Mukolona nebasama bolna laga. Mukolona nebasama bolna laga. Oh, permission. Tapai mate apna apna khaneu de ununcha. Leo, Leo, Corro da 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 yala balaba. Rikara da yala balaba. Redele de yala balaba. Hriday ko dwara kholi bolauchu tapai Pavitra Atma leo aba namaga grahan gara Hriday ko dwara kholi Rikarata yala bala bala ba anya bhasha ma bolna laga Rikere de yala bala ba Pavitra Atma leo Rikandra lata yala ba पछाडि उनीहरूले पनि यति बेला अन्य भाषामा बोल्न लाग्नुहोस् रेखेरे दे याला बाला बा हृदयको द्वारा पवित्र आत्मा ले बोलाउँछु तपाईलाई पवित्र आत्मा ले ले बोलाउँछु तपाईलाई मुखोला अनि अन्य भाषामा बोल्न लाग्नुहोस् मुखोल्नुहोस् अनि अन्य भाषामा बोल्न लाग्नुहोस् रेखेरे दिदी अब नमान्नुहोस् हो आउनुहोस् हामीमा हृदयको द्वार खोली बोलाउँछौँ तपाईँ परमेश्वरले तपाईँमाथि आफ्नो पवित्र आत्मा खन्याउँदै हुनुहुन्छ यति बेला राइट नाउ अहिले यति बेला तपाईँमाथि परमेश्वरले आफ्नो आत्मा खन्याउँदै हुनुहुन्छ लिनुहोस् ग्रहण गर्नुहोस् लेऊ पवित्र आत्मा लेऊ लेऊ अनि अन्य भाषामा बोल्न लाग्नुहोस् अब Rebele de yala da yala ba Rendrele de yala ba la ba Redele de yala ba la ba Ajay, Ajay, Ajay Prabhu Ajay Varnos Rekendrele de yala ba la ba Li yala da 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 yala ba la ba La yara da la ba la ba La yandra la ba la ba La yadra la ba la ba Rekere re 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 Rindra la da yala ba la ba Rombora da la da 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 yala ba Rekere de de yala ba la ba Remendere le de de yala ba la ba Oh, ane basa bol de janos Pavitra Atma Leu, leu Aunus hami Mukolnos आवाज निकालेर माग्नुहोस् प्रभुलाई मुख खोलेर ग्रहण गर्नुहोस् अनि अन्य भाषामा बोल्न लाग्नुहोस् यति बेला लेऊ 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 पवित्र आत्मा लेऊ लेऊ खोरो दो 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 याला बाला बा और बोल्दै जाऊ अन्य भाषामा अझै और शेक्रे बेले बे ले यंद्रा ला बाला बा ले यंद्रा ला दा याला बाला बा रे बेले दे याला बाला बाला बा रा बाला बा याला दा याला बाला बा बोलाऊं रे देले दे याला बाला बा रे देले दे याला बा इक्रा शेक्रे बे इद्रुलु बो योरो बोलो बो ले यंद्रा ला बाला बा ले याला दा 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 Redele de de yala balaba. Oh, mukola boldejo, ane basama boldejo. Oh, rada la balaba laba. Redele de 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 yala ba. Rekere de yala balaba. Remendrele de yala balaba. Idra la ba yala balaba. Sherererererererere. Leu, leu, leu. Rekere de yala balaba. Ridala da yala balaba. Rikara da yala balaba. Le yala ba. Sobaile anne basama boldeja. Ori ba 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 ba.
जोडले अझै जोडले अझै ओ सान्दो रे लाताया शाब्रापा हारा मशेरे रे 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 ओ अझै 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 मोर मोर अझै Ajay, Ori alaba, Ajay, Ori bakora, Ajay, Ori ba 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 ba. Oh, Ajay, Ajay, Ajay. Thank you, Lord Jesus. Ricardo, Ori ba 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 ba. Shebre be de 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 alaba alaba. Ba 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 ba. Ritra la de alaba alaba. Ori ba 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 ba. Hey, Ori ba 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 ba. Oh, pavitra. Pavisoleti bela. Oh, pavitra. Prakash la release kar de unse. Oh, Revelation release of Isa. Leu, Prakash Grahan Gara. Leu, Dekhne Shuru Gara. Leu, Sunna Shuru Gara. Oh, Lord Jesus. Dekhne Shuru Gara. Oh, Lord Jesus. Sunna Shuru Gara. Oh, Rendrele De Yalaba Laba. Thank you. La Yadra Laba Laba. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Oh, Riba Ba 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 Oh, riba ba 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 ba. Oh, sandori ala baka, riba kora base. Oh, riba ba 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 ba. Oh, riba ba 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 ba. Nani. Holy Spirit. Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Pavitra atma, leu. Oh, riba ba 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 ba. Leu, wukola. Oh, riba ba ba. Rekendrele de ya bolna shuru kara. Thank you, Holy Spirit. Rendrele de ya la ba la. Thank you, Holy Spirit. Rendrele de ya la ba la basha. Thank you, Rikara da ya la ba la basha. Thank you, Holy Spirit. Ori ba ba ba. Leo. Leo. Thank you, Holy Spirit. Papai Mati. परमेश्वरको अभिषेक आरे त्यो बेला बस्दैछ पवित्र आत्मा मुख खोल्नुहोस् पवित्र बोल्नुहोस् मान्नुहोस् प्रभुलाई मलाई लैजाऊ यीशुको चरणमा पवित्र आत्मा Ajay, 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 Otro loto ya la balaba sha la yandra la balaba sherererererere bobi rikandra la da ya la balaba idra la ba le yandra la ba shetre le de ya la ba idra la ba ya la ba shamra mandra la balaba la yandra la balaba sha Ricara da yala balaba. Ricara da yala balaba. Sherere da yala balaba. Ricara da yala balaba. Idra la ba yala balaba. Rekere da yala balaba. Auntu tapaiko. Redele da yala balaba. Kewal timro lagi. Yesu timro lagi, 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 moha utadatu. Pavitra atma, malai lai jau, Yesu ko charanama. Pavitra atma, hey. Malai lai jau.
तपाईको यो छोरालाई भरि दिनुस् अहिले अझै येशू रेमेन्डेरे दयाला बालाबा बोल्नुस् अझै अन्य भाषामा बोल्दै जानुस् रिखारा ता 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 यालाबा शेरे दे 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 यालाबा येशू तिम्रो नयाँ भरपूरी फ्रेश एनॉइन्टिंग अझै रिखेरे दे यालाबा लाबा शेरे रे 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 Rikara da yala balaba, la yadra la balaba, la yadra la balaba, retele de yala balaba, remendrele de yala balaba, retele de yala ba, shambra balaba, ere de, Rikara da yala balaba, pavitra. Laizau Yesu kutaranama pavitratma Ramada laba yala basha pavitra retrele de yala bashandra laba yala bala basha pavitratma dhanyavad धन्यवाद पवित्र आत्मा धन्यवाद